सप्तम स्कन्धका कथाहरू प्रारम्भ भएका छन्। सप्तम स्कन्धलाई उति स्कन्ध भनेर भनिन्छ। उतय कर्म वासना। उतिको अर्थ हुन्छ कर्म वासना। मान्छेले जस्ता किसिमका कर्महरू गर्छन् त्यसै अनुसारका संस्कारहरू बन्छन् र जस्ता किसिमका संस्कार बन्छन् फेरि तिनले त्यही अनुसारको जन्म हुन्छ। जन्म कर्म संस्कार जन्म यसरी यो चलिरहन्छ। यो संसार चक्र यही रूपमा चलेको छ र त्यस्ता जो वासना छन् ती उति तीन किसिमका हुन्छन्। एउटा सद्वासना हुन्छ, एउटा असद्वासना हुन्छ, एउटा मिश्र वासना हुन्छ। सद्वासना छ भने यही जन्ममा भगवत कृपा प्राप्त हुन सक्छ, जीव मुक्त हुन सक्छ। असद्वासना छ भने संसार चक्रमा घुमिरहनुपर्छ र जब सद्वासनाको उदय हुन्छ मुक्ति प्राप्त गर्न सकिन्छ र मिश्र वासनाले पनि केही दुःख दिने रहन्छ। र यस किसिमका यही वासना उति लीलाको वर्णन सप्तम स्कन्धको विषय हो। सुरुमा महाराज परीक्षितले प्रश्न गर्नुभएको छ। अत्यन्त जटिल ज्यादै महत्त्वपूर्ण प्रश्न यहाँ महाराज परीक्षितले उठाउनु भयो। परमात्मा भगवान नारायण उहाँको दृष्टिमा सबै संसार सम। को शत्रु, को मित्र, को दैत्य, को देवता उहाँलाई कुनै एउटै सबैमा स्वरमुनिदेखि भुसुनासम्म छौ प्रभु सबका घटमाटम्म सबैको हृदयमा परमात्मा एउटै राज गरिबक्सेको छ भने अहिलेसम्म मैले के सुने भने भगवानले इन्द्रको पक्ष लिएको सुनेर दैत्यहरूको वध आदि गरेको सुने। त्यो त समता त भएन। उहाँले त इन्द्रलाई पनि त्यत्तिकै समान देख्नुपर्ने, दैत्यहरूलाई पनि समान देख्नुपर्ने। यो के भएको हो? विषम हो यथा। संसारी मनुष्यहरू पो आफ्नालाई माया गर्छन्, अर्कालाई गर्दैन, वास्ता गर्दैन, हेला गर्छन्। परमात्मा त सबै, उहाँका त सबै सन्तान, सबै प्राणी, सबै कुरा। र अब त्यस्तो परमात्मालाई देवताहरूसँग पनि केही लिनु छैन, दैत्यहरूसँग पनि कुनै द्वेष हुने कुरा भएन। तर अहिलेसम्मका यी कथाहरू मैले सुन्दाखेरि भन्नुहुन्छ महाराज परीक्षित अलिकति कता कता भगवानले देवताहरूको पक्ष गरी लिइबक्सेको हो कि भन् जस्तो मलाई लाग्यो। त्यस कारणले मेरो मनमा यो ठुलो शङ्का भएको हुनाले हे गुरुदेव यो शङ्काको समाधान गरिबक्सोस् भनेर एउटा जटिल प्रश्न उठाउनु भयो महाराज परीक्षितले। सुखदेव स्वामी अत्यन्त प्रसन्न हुनुभयो र भन्नुहुन्छ महाराज हजुरले ज्यादै राम्रो प्रश्न सोधिबक्स्यो। किनभने जुन प्रश्नको उत्तरमा भगवानका सबभन्दा ठुला एक नम्बरका भक्तको चरित्र यहाँ आउँछ, त्यस कारणले म अत्यन्त प्रसन्न भएको छु। र यी प्रसङ्गलाई ठुला ठुला देवर्षि नारदहरू जस्ता महान मुनिहरूले पनि, महान ब्रह्मज्ञानी भक्तहरूले पनि गान गर्नुभएको छ। अब म हजुरलाई तिनै कथा बताउँछु। भगवान श्रीकृष्णलाई प्रणाम गरेर र आफ्ना गुरुदेव पिताजीलाई वेदव्यासजीलाई पनि प्रणाम गरेर यी कथा म हजुरलाई बताउँछु। वस्तुतः परमात्मा निर्गुण निराकार भइबक्सिन्छ। भगवानको वेदान्तले बताएको परमात्माको जो स्वरूप छ त्यो निर्गुण निराकार, कुनै गुणहरू छैनन्। परमात्मामा गुणातीत भइबक्सिन्छ परमात्मा। तर यो संसारको सृष्टि स्थिति प्रलय आदि गर्नका लागि परमात्माले मायालाई स्वीकार गरिबक्सिन्छ। माया नभइकन संसार खडा हुँदैन। मायालाई स्वीकार गर्ने बित्तिकै यी गुणहरू छन् सत्व रज तमो गुण। अब ती गुणलाई पनि भगवानले स्वीकार गरिबक्सिन्छ संसार चलाउनका लागि। र तर भगवानलाई के थाहा छ भने यी सत्व रज तम यी तीनटा गुण प्रकृतिका गुण हुन्, मेरा होइनन्। म त शुद्ध बुद्ध मुक्त नै छु। म त खालि पर बसेर हेरिरहन्छु। प्रकृतिले सारा संसार चलाउँछिन्। त्यसका ती प्रकृतिले चलाएका संसारका गुण दोषहरूले मलाई छुन सक्दैनन्। प्रकृति क्रियमाणानि गुणै कर्माणि सर्वश अहङ्कार विमूढात्मा कर्ताहमिति मन्यते। गीतामा भगवानले आज्ञा भयो। सारा प्रकृतिले गरेको, अज्ञानले गर्दा जीव अथवा उसले के गर्छ मैले गरेको भन्ने ठान्छ। दैवी हेसा गुणमयी मम माया दुरत्या मामेव ये प्रपद्यन्ते मायाम एताम तरन्ते। त्यो परमात्माले गीतामा बारम्बार यो कुरा आज्ञा भएको छ। त त्यसकारणले यो हो के रहस्य भने
यो भागवतले देखाउन खोजेका वेदान्तमा अलि अर्को प्रक्रियाबाट, भागवतमा अर्को प्रक्रियाबाट देखाउन खोजेको के हो भने यो संसार चलाउनका लागि सत्वगुण, रजोगुण, तमोगुण तीनटै गुण चाहिन्छ। अब कुन समयमा सत्वगुणको अवस्था छ भगवानले त्यसलाई उचालिदिबक्सिन्छ, कुन समयमा रजोगुणको अवस्था छ त्यसलाई उचालिदिबक्सिन्छ, कुन समयमा तमोगुणको अवस्था छ त्यसलाई भगवानले स्वीकार गरिबक्सिन्छ। भगवानले त्यसलाई उठाइबक्सिन्छ र परमात्मा त यी गुणभन्दा माथि यी संसारका गुण दोष इत्यादिले परमात्मालाई छुन सक्दैनन्। र यसरी परमात्माले देवतालाई उठाउने बेलामा सत्वगुणलाई उठाइबक्सिन्छ। त्यसै गरी मनुष्य इत्यादिको कल्याण गर्नु पर्यो अथवा कुनै दैत्य आदिको कल्याण गर्नु पर्यो भने रजोगुणलाई स्वीकार भगवानले उठाइबक्सिन्छ। कुनै भूत प्रेत इत्यादिहरूलाई उठाउनु पर्यो भने तमोगुण। यो वास्तवमा गुणको तारतम्य हो। गुणै कर्माणि सर्वस्वको अर्थ त्यो गुणले सारा कर्म गर्छन्। भगवती सीताजीले भन्नुभयो त्यो के अरे रामायणमा भानुभक्तले पनि लेख्नुभयो राम हृदयमा प्रभुजी की माया भने कि महु। भगवान की माया त मोह प्रकृति सारा मैले गर्छु, तर आरोप राम विषय गरिन्छ सब यो गर्ने उनै हुन् भनी। भगवानमा आरोप गरिएको मात्रै हो, गर्नेवाला त मै हुँ। भगवती सीताजी आफूलाई त्यहाँ प्रकृतिको रूपमा देखाएर हनुमानजीलाई उपदेश गर्न लागिबक्सेको छ। त त्यसकारणले यो सारा गुणको तारतम्य हो, परमात्माको कुनै पक्षपात होइन। यो विषयमा म हजुरलाई अत्यन्त पवित्र एउटा इतिहास बताउँछु। त्यो इतिहास कतिखेरको हो त भन्दा युधिष्ठिर महाराजले जब राजसूय यज्ञ गर्नुभयो, राजसूय यज्ञमा अग्र पूजा कसको गर्ने सबभन्दा ठुलो देवता को हुनुहुन्छ भने ठुलो छलफल भयो। कसैले निर्णय गर्न सक्नु भएन। सहदेव जुरुक्क उठेर उहाँले भन्नुभयो सम्पूर्ण चराचरको एकमात्र मालिक त भगवान श्रीकृष्ण भइबक्सिन्छ, हाम्रै मामाका छोरा। भनेपछि सबैले ताली बजाउनु भयो। भीष्म पितामह जस्ता महापुरुषहरू अत्यन्त खुसी हुनुभयो त्यो सुनेर। र युधिष्ठिर महाराजले अग्र पूजा गर्नुभयो भगवानको। अरू सबैलाई त्यो पाच्य भयो, तर भगवानकै फुपूको छोरा हुनुहुन्थ्यो, युधिष्ठिर महाराजकै सानीमाको छोरा हुनुहुन्थ्यो, शिशुपाल भन्ने उहाँको नाम थियो। उहाँलाई यो कुरा पचेन, किनभने जन्मदेखि नै भगवानसँग वैरभाव थियो शिशुपालको। शिशुपालले सहन सक्नु भएन र अब शिशुपाल उठेर आफ्नो आसनबाट भाषण गर्न लाग्नुभयो। यो कृष्ण त गोठालो, हिजो अस्तिसम्म वृन्दावनमा गाई चराएर हिँड्नेवाला। भगवानलाई धेरै गाली गर्नुभयो, 100वटासम्म गाली गर्नुभयो। र 100बाट जब गाली नआएका थिए, भगवानले जुरुक्क उठेर सुदर्शन चक्रको प्रहार गरिबक्स्यो। शिशुपालको वध भयो र शिशुपालको शरीरबाट जुन दिव्य तेज प्रकट भएका थिए ती आएर भगवानमा मिले भनेको शिशुपालले मोक्ष प्राप्त गर्नुभयो। यसरी जब शिशुपालको मोक्ष भएको थियो, अब त्यहाँ त सारा ऋषि महर्षि सबै बस्नु भएको छ। अब ती सारा ऋषिहरूले शिशुपालको मुक्ति भएको देख्नु भएको छ। युधिष्ठिर महाराजलाई ठुलो शङ्का भयो। युधिष्ठिर महाराज आश्चर्यचकित हुनुभयो। उहाँ सोध्नुहुन्छ यो त ज्यादै आश्चर्य लाग्दो कुरा भयो, किनभने ठुला ठुला जो ऐकान्तिक मुनिहरू हुनुहुन्छ जसको चित्तवृत्ति भगवानमा भन्दा कहीँ जाँदैन, सृष्टिको सुरुदेखि लिएर तपस्या गरिरहनु भएको छ भगवानको, हेरेको हेरै मुक्ति प्राप्त गर्नुभएको छैन। यी शिशुपाल त मेरी सानीमाका छोरा हुन्, यिनलाई त मैले जन्मदेखि नै थाहा छ, मेरा त भाइ पनि हुन् सानीमाका छोरा हुनाले। यिनले जन्मदेखि लिएर अहिलेसम्म कहिले पनि भगवानको प्रशंसा गरेनन्। जीवनभरि यिनले निन्दा मात्रै गरिरहे, तर उल्टै यिनले हामीले देख्दै मोक्ष प्राप्त गरे, अरू हामी हेरेको हेरै गऱ्यौँ, हेरेको हेरै छौँ। यो कसरी यस्तो हुन सक्यो, यस्तो कसरी भयो? मलाई त के लाग्थ्यो भने यी शिशुपालले त अन्त्यमा ज्यादै कष्ट, जिब्रामा कुनै त्यस्तो रोग आएर बोल्न पनि नसक्ने, यस्तो अवस्थामा पो यिनको त मृत्यु हुन्छ भने ठानेको त परम पद पो यिनले प्राप्त गरे। मलाई बडो आश्चर्य लाग्यो यो सुनेर, यो देखेर युधिष्ठिर महाराजलाई शङ्का लाग्यो र उहाँले देवर्षिसँग सोध्नुभयो, तत्र कारणम ब्रूहि,
हे भगवान, हे देवर्षि, यसमा कारण के हो यो म जान्न चाहन्छु भनेर यसरी जब युधिष्ठिर महाराजले सोध्नु भएको थियो, शुकदेव स्वामी यता आज्ञा हुन्छ। यसरी जब यो प्रश्न देवर्षि नारदजीले सुन्नुभयो र नारदजी अत्यन्त प्रसन्न हुनुभयो र नारदजी अब शिशुपालको मुक्ति कसरी सम्भव भयो बताउनुहुन्छ। यो शरीर भनेको के हो त भन्दाखेरि कसैले निन्दा गर्छन् यो शरीरको, कसैले स्तुति गर्छन् फलानु मान्छे, एउटै मान्छेलाई कसैले निन्दा फलानु मान्छे कति असल मान्छे, राम्रो मान्छे भन्छन्, कसैले देखि पनि सहँदैनन्, गए गुजेको नराम्रो मान्छे। यो सारा केमा हुन्छ? शरीरमा हुन्छ। त्यस कारणले यी निन्दा स्तुति इत्यादिहरूलाई कसलाई प्रभाव पार्छ? जीवलाई प्रभाव पार्छ, जसले शरीर र आत्मा छुट्याउन सकेका छैनन्। खिचडी जस्तो शरीर र आत्मा एक ठाउँमा मिसिएको छ, त्यस कारणले दुःख लाग्छ। कसैले आहा पण्डितजी हजुर त कस्तो राम्रो भागवत भने फुरुक्क परिहाल्छ, केही नजान्ने पण्डितलाई बोलाएछ बेकारको भने फेरि अँध्यारोमुख भइहाल्छ। किन भन्दा शरीर र आत्मा एकै ठाउँमा मिसिएको हुनाले हामीले वस्तु तत्त्व चिन्न सकेका छैनौँ। अब परमात्माको त शरीर र शरीरी भन्ने त हुँदैन, एउटै शरीर पनि त्यही हो, चिन्मय स्वरूप छ, त्यो आत्मा पनि चिन्मय स्वरूप। त्यस कारणले परमात्माको कसैले निन्दा गरौँ उहाँलाई मतलब छैन, कसैले प्रशंसा गरौँ त्यो पनि मतलब छैन। किन? वेदले के भने भगवानको परिचय गर्दा न वर्धते कर्मणा नो कनियान। कसैले प्रशंसा गरेर भगवान फुरुक्क पाएर बढ्ने पनि होइन, अनि न कनियान भनेको कसैले निन्दा गरे भने घट्ने पनि होइन। त्यसको नाम हो परमात्मा, त्यसको नाम हो कृष्ण। त्यस कारणले यी शिशुपालले बाल्य अवस्थादेखि नै भगवानसँग द्वेष गरेका हुनाले जीवनभरि यिनले के गरे? भगवानको निन्दा गरे। तर प्रशंसा गर्दा पनि प्रशंसा गर्ने वस्तुलाई सम्झिन्छ, निन्दा गर्दा पनि निन्दा गर्ने वस्तु। कोही शत्रु छ, कसैले ठुलो नोक्सान पारेको छ हाम्रो भने हामी सम्झिरहन्छौँ, त्यस्तो त खत्तम भए पनि हुन्छ, त्यसको त नराम्रो देख्न पाइन्छ, सम्झिरहन्छ। जो राम्रोलाई कि त ज्यादै राम्रोलाई सम्झिन्छ कि त ज्यादै नराम्रो शत्रुलाई सम्झिन्छ। शिशुपालले भगवानलाई शत्रु ठान्नुभएको हुनाले, उहाँले ठानेका हुनाले शिशुपालले जीवनभरि भगवानलाई सम्झेर अन्त्यमा अहिले मुक्त भए। त भन्नुहुन्छ त्यस कारणले कसैले भगवानसँग वैरभाव गरेर नि रात दिन चिन्तन गर्छ भने ऊ पनि मुक्त हुन्छ। कसैले वैरभाव नगरिकन मित्रता ठाने गरेर भगवानको चिन्तन ऊ पनि मुक्त हुन्छ। कसैले डरले पनि मुक्त हुन्छ, कसैले स्नेहले पनि मुक्त हुन्छ, कसैले कामले पनि भगवानलाई सम्झेर पनि मुक्त। तर जसले जुन रूपमा भगवानको चिन्तन गरेका भए पनि उनीहरू मुक्त हुन्छन्। अब दृष्टान्त दिनुहुन्छ देवर्षि। यथा वैरानुबन्धेन मर्त्यस्तन्मयतामियत न तथा भक्तियोगेन इति मे निश्चितामधि। तर वैरभावबाट जति चाँडै परमात्मालाई प्राप्त गर्न सकिन्छ भगवानसँग वैरभाव शत्रुता गरेर, भक्तियोगबाट त्यति चाँडै सकिँदैन। विलक्षण कुरा गर्नुभयो देवर्षिले। तर वस्तु सत्य चाहिँ यही हो भन्नुहुन्छ, दृष्टान्त दिनुहुन्छ। कुमालकोटी नाम गरेको एउटा किरो हुन्छ, हरियो हरियो किरो हुन्छ। अनि के गर्छ? भुँ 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 गर्दै आउँछ र साङ्लाहरूलाई त्यसले लट्याउँछ। त्यसको त्यो आवाज सुनेर त लट्याउँछ। अनि के गर्छ? त्यसले लट्टिसकेपछि त्यो किरा अरू किरालाई साङ्ला आदिलाई लगेर आफ्नो गुणमा थुन्छ र थुनेर राखेपछि त्यो यति डराउँछ, त्यो साङ्लाहरू यति डराउँछन्, यो शत्रु हो, यसले मलाई खानका लागि ल्याएको, अब मेरो बाँच्ने धेरै समय छैन, अब यसले मलाई एकैछिनमा खतम गरिदिन्छ, म यसको आहारा हुन्छु भनेर उसले के गर्छ? रात दिन त्यही कमलकोटीको चिन्तन, शत्रुको चिन्तन गर्छ। त्यही ध्यान गर्दा गर्दा एक हप्ता जति बितेपछि त्यो पनि कमलकोटी नै हुन्छ, त्यो किरो पनि कमलकोटी नै हुन्छ। त्यसै गरी यद्यपि उसले शत्रुता बुद्धिले चाहिँ त्यसरी त उसलाई चाहिँ हेरेको थियो कमलकोटीलाई, तर कमलकोटी भए जस्तै जसले वैरभावद्वारा पनि यदि रात दिन मेरो शत्रु कृष्ण भनेर यस्तो रात दिन विचार गर्यो भने अन्त्यमा ऊ मुक्ति प्राप्त गर्छ। शिशुपालको भएको त्यही हो भन्नुहुन्छ। त्यस कारणले अब विभिन्न दृष्टान्त छन् संसारमा। कसले कुन भगवानलाई कुन रूपमा सम्झेर निरन्तर अखण्ड चित्तवृत्ति भगवानमा लगाएर को पो मुक्त हुनुभयो? गोप्य कामात। ब्रजका गोपीहरूको त्यत्रो ठुलो प्रशंसा गरिन्छ, ठुला ठुला विद्वानहरूले प्रशंसा गर्नुभयो, देवर्षि आफैले प्रशंसा गर्नुभएको छ भक्ति सूत्रमा। यथा ब्रज गोपिका नाम भन्नुहुन्छ।
साण्डिल्य महर्षि जस्ताले भक्ति सूत्रमा भन्नुभएको छ, यथाव्रज वल्लभी नाम भनेर भन्नुभएको छ। मधुसूदन सरस्वतीहरू जस्ता महान ब्रह्मवादीहरूले पनि त्यो गोपीहरूकै दृष्टान्त दिनुभएको छ भने गोपीहरू भक्तिको अन्तिम शिखर हुनुहुन्छ। तर गोपीहरूले भगवानलाई के रूपमा हेर्नुभयो? एउटा सुन्दर पुरुषको रूपमा हेर्नुभयो। एकदम उहाँ आकर्षित हुनुभयो। गोपीहरू मुक्त हुनुभयो, सबभन्दा ठुला भक्त। अब भयाद कंस, डरले भगवानको चिन्तन गर्दा गर्दा को मुक्त भयो? कंस मुक्त हुनुभयो। किनभने देवकीजीलाई बहिनीलाई अनुहार लिएर दरबारतिर वसुदेवजीको दरबारतिर जान लाग्दाखेरि आकाशवाणी भयो, हे मूर्ख कंस, तिमी जसलाई बहिनी भनेर अहिले ठुलो उत्साहका साथ यसरी चाहिँ बहिनीलाई अनुहार लान खोज्दैछौ, उहाँको 8औं गर्भबाट तिम्रो मृत्यु हुन्छ भनेर जब आकाशवाणी कंसले सुनेका थिए, त्यस दिनदेखि कंस थर्कमान डरले। त्यसो गर्दा गर्दै कंसको मुक्ति भयो। अन्त्यमा भगवान 11.5 वर्षको हुँदाखेरि कंसको मुक्ति भयो। अब बेसात भर्खर हजुरले देख्नुभयो महाराज युधिष्ठिर हजुरका सानीमाका छोरा शिशुपाल भगवानसँगको रिसले गर्दाखेरि भगवानले रुक्मिणीजीलाई अपहरण गरिबक्स्यो। शिशुपाललाई दिनु भनेर कुरा छिनिसकेको थियो। पहिले पनि रिस गर्ने, झन् त्यसमाथि झन् थपियो त। अन्त जीवनभरि शिशुपालले रिसै गरेका थिए। शिशुपाल भर्खर मुक्त भए, त्यो देख्नुभयो। अब सम्बन्धबाट वृष्णय, जो वृष्णीहरू हुनुहुन्छ भगवानको वंशको हुनुहुन्छ, उहाँहरूलाई के अभिमान छ भने हाम्रो वंशमा श्रीकृष्ण प्रकट भइबक्स्यो। यसरी त्यो सम्बन्धको कारणले मोहले गर्दाखेरि पनि उहाँहरू मुक्त हुनुभयो। र स्नेहात यूयम भन्नुहुन्छ, हजुरहरू भगवानप्रतिको स्नेह, आहा श्रीकृष्ण भगवान हामीलाई ठुला ठुला आपत्तिबाट बचाइबक्सिन्छ, हाम्रो आफ्नै मामाको छोरा होइबक्सिन्छ। यस्तो किसिमले त्यो स्नेहको कारणले हजुरहरू मुक्त हुनुहुन्छ भने वयम भक्त्या, देवर्षि भन्नुहुन्छ, हामी भगवत भक्तिद्वारा यसरी मुक्त हुन्छौँ। तर बेन नाम गरेका एउटा राजा थिए जो अत्यन्त नास्तिक थिए, उनी चाहिँ मुक्त भएनन्। किनभने उनी यी भित्र परेनन्। उनी चाहिँ केवल नास्तिकताको मात्रै प्रचार गरे, भगवानतिर चित्तवृत्ति उनको गएन, त्यस कारणले ऊ मुक्त भएनन्। तर हजुरका मातृस्वसेय भन्नुहुन्छ, मातृस्वसेय सानीमाका छोरा यी शिशुपाल भगवानसँग जीवनभरि द्वेष गरेका हुनाले यिनी मुक्त भए र अब यिनले फेरि संसारमा आउनु पर्दैन। योभन्दा 3 जन्म अगाडि यिनी हिरण्यकश्यपु नाम गरेका दैत्य थिए र भगवान नृसिंहले हिरण्यकश्यपु समाप्त गरिदिबक्स्यो। अर्को जन्ममा यिनी रावण भएर जन्मिए, भगवानले राम अवतार लिएर समाप्त गरिदिबक्स्यो र अहिले यिनै शिशुपाल हजुरका सानीमाका छोरा भएर जन्मेका थिए र यिनी अब मुक्त भयो। अब यिनले फर्केर आउनु पर्दैन, किनभने सनकादि ऋषिहरूको श्राप परेको थियो, 3 जन्मसम्म तिमीहरूले घुम्नु पर्यो संसारमा र त्यसपछि मात्रै तिमीहरू फेरि आफ्नो ठाउँ दिव्यधाममा हो भनेर, र त्यो भएको हुनाले अब शिशुपाल मुक्त भएका हुन् भन्ने कुरा जब बताउनु भएको थियो, देवर्षिले युधिष्ठिर महाराज अत्यन्त प्रसन्न हुनुभयो। र यसरी उहाँ जुन समयमा शिशुपाल जुन समयमा हिरण्यकश्यपु थिए, त्यतिखेर हिरण्यकश्यपुका पुत्र प्रहलादजी हुनुहुन्थ्यो। ज्यादै ठुलो भक्त हुनुहुन्थ्यो प्रहलादजी। तर प्रहलादजीलाई हिरण्यकश्यपुले ज्यादै दुःख दिए, ज्यादै कष्ट दिए र त्यही असह्य भएको हुनाले भगवानले नृसिंह अवतार धारणा गरिबक्सेर यसरी हिरण्यकश्यपुको उद्धार गरिबक्सेको थियो र प्रहलादजीमाथि ठुलो कृपा गरिबक्सेको थियो भनेर जब बताउनु भएको थियो, देवर्षिले युधिष्ठिर महाराजलाई शङ्का लाग्यो। मान्छे त के चाहन्छन् भने हाम्रा कुलमा ठुला ठुला भक्तहरू प्रकट हुनुहोस्, ठुलो नाम पनि चलोस्, भक्तहरू जन्मिनुहोस्, अष्टज्ञानीहरू जन्मिनुहोस् भन्ने यस्तो इच्छा हुन्छ। सबैको इच्छा त त्यही हुन्छ। तर ती हिरण्यकश्यपु कस्ता होलान् जसले त्यति भगवानका भक्त ज्ञानी पुत्र हुँदाखेरि झन् उल्टै रिस गरे। उनले रिस गर्नमा कारण के हो यो म जान्न चाहन्छु भनेर यसरी जब प्रश्न गर्नुभएको थियो, युधिष्ठिर महाराजले नारदजीले त्यो कथा बताउनु भयो। यसरी जो भगवानका पार्षद जय र विजय हुनुहुन्थ्यो, उहाँहरूलाई सनकादि ऋषिहरूको श्राप परेको थियो
र उहाँहरू नै सबभन्दा पहिलो जन्ममा हिरण्यकश्यप र हिरण्याक्ष भएर जन्मिनु भएको थियो। र हिरण्याक्षको वध जब भगवान बाट भयो, वराह अवतार लिएर भगवानले हिरण्याक्षको जब वध गरिबक्स्यो, हिरण्यकश्यप ज्यादै रिसाए। मेरा भाइलाई यसरी विष्णुले खत्म गरिदिए, अब यी विष्णुलाई म खत्म गर्छु भनेर उनले यस्तो किसिमको रिस भगवानसँग लिए र उनको वैरभाव भगवानसँग पहिलेदेखि नै सुरु भएको थियो। र हिरण्यकश्यपले विचार गरे, अब तपस्या नगरिकन त त्यो ठुलो शक्ति प्राप्त गर्न सकिँदैन, विष्णुलाई खत्म गर्न सकिँदैन, त्यस कारणले तपस्या गर्नु पर्यो भन्ने यस्तो विचार गरे हिरण्यकश्यपले। र अब कसको तपस्या गर्ने भनेर धेरै उनले चाहिँ विचार गरे र अन्त्यमा निर्णय गरे, ब्रह्माजीको तपस्या मैले गरेँ भने ब्रह्माजी चाँडै प्रसन्न भएर मलाई वरदान दिनुहुनेछ भनेर यसरी हिरण्यकश्यप अब तपस्या गर्न भनेर उनी चाहिँ एकान्तमा गए, मन्दर पर्वतमा गए। र मन्दर पर्वतमा गएर उनले मन्दराचलको त्यो गुफामा बसेर, नजिकै बसेर उनले कठोर तपस्या गरे। कस्तो तपस्या? ऊर्ध्वबाहुर्नभो दृष्टि, हात माथि उठाएका छन्, आकाशमा हेरेका छन्, पाउको एउटा बुढी औँलाले मात्रै टेकेर, एउटा पाउको एउटा बुढी औँलाले, अरू सबै अर्को पाउ उचालेर यसरी तपस्या जब गर्दै गर्दै हिरण्यकश्यप गएका थिए, उनका त्यो शिरबाट त अग्निका ज्वालाहरू प्रकट हुन थाले। र यसरी जब उनको तपस्या जति बढ्दै गयो, सारा पृथ्वीमा भुइँचालो आउने जस्तो, त्यसै गरी सारा समुद्रहरूले सबैतिर बढ्दै बढ्दै ढाक्ने जस्तो यस्तो यस्तो उत्पातहरू जब त्यो भएका थिए, देवताहरू डराउनु भयो र डराएर ब्रह्मलोकम ययुसुरा सारा देवताहरू ब्रह्मलोकमा जानुभयो, ब्रह्माजीको शरणमा जानुभयो, ब्रह्माजीसँग निवेदन गर्नुभयो, हामी त अब टिक्न नसक्ने भयौँ, बाँच्न नसक्ने भयौँ, हे प्रभु यो के भएको भनेर उहाँले चाहिँ यसरी निवेदन गर्नुभयो। दैत्येन्द्र तपस्या तप्त यसरी हिरण्यकश्यपको तपस्याले सन्तप्त भएको हुनाले हामीहरू स्वर्गमा बस्न सकेनौँ। र हिरण्यकश्यपको त यस्तो पनि इच्छा छ, सारा संसारलाई जितेर यसरी एक छत्र राज्य चलाउने उनको यस्तो इच्छा छ र त्यसले उनले तपस्या गरिरहेका हुन् भनेर यसरी जब देवताले निवेदन गर्नुभएको थियो, ब्रह्माजीले भन्नुभयो, हे देवगण तपाईँहरू नडराउनु होला, म अब हिरण्यकश्यपले तपस्या गरेको ठाउँमा गएर उनलाई वरदान दिएर तपस्याबाट म विरत गराउँछु, तपस्याबाट फर्काउँछु भनेर भगवान ब्रह्माजीले आज्ञा भयो। देवताहरू फर्केर जानुभयो। ब्रह्माजी हाँसको विमानमा चढेर, ब्रह्माजीका विमान त हाँस हुन्, हंसको विमानमा चढेर ब्रह्माजी सवारी भयो। हिरण्यकश्यपले जहाँ तपस्या गरेर बसेका थिए त्यो ठाउँमा सवारी भयो र परितो भृगुदक्ष अरू ऋषिहरूलाई भृगुदक्ष आदि गरेकालाई पनि लिएर त्यहाँ ब्रह्माजीको सवारी भएको थियो। र ब्रह्माजीले माथि विमानबाट जब देख्नुभयो, हिरण्यकश्यप तपस्या गर्दा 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 कैयौँ वर्ष बितेको हुनाले पुरै त्यो धमिराले गोलो लगाएर उनको त शरीर पुरै छोपेको रहेछ, धमिलाको गोलो मात्रै देखिन्छ, हिरण्यकश्यप त देखिँदैनन्। ब्रह्माजीले जब त्यो थाहा पाउनुभयो र जब त्यो कमण्डलुको जल ब्रह्माजीले चाहिँ ल्याएर यसो छर्किदिनु भएको थियो, हिरण्यकश्यप त हृष्ट पुष्ट मोटो घाटो भएर त्यो धमिलाको त्यो गोलो त कता गयो। यसरी हिरण्यकश्यप बाहिर प्रकट भए। यसो ब्रह्माजीलाई देखे हिरण्यकश्यपले प्रणाम गरे र ब्रह्माजीले पनि आश्चर्यचकित हुँदै हिरण्यकश्यपलाई भन्नुभयो, हे बाबु, तिमीले जुन तपस्या गर्यौ यस्तो त अहिलेसम्म कसैले पनि गरेका छैनन्। मैले तिमीलाई जुन रूपमा देखेँ, तिम्रो प्राण कहाँ गएर अड्केको छ, हाडभित्र पसेर कहाँ अड्केको छ, मैले त देख्न सकिनँ भने अरूले त देख्ने कुरै भएन। यसरी यस्तो कठोर तपस्या तिमीले गर्यौ, तिमीलाई वरदान दिन भनेर म आएको छु। मेरो दर्शन पाएपछि कोही पनि विफल हुँदैन, मेरो दर्शन विफल हुँदैन, तिमीलाई जे इच्छा छ त्यो वरदान माग भनेर ब्रह्माजीले जब आज्ञा भएको थियो, अब हिरण्यकश्यपले त सारा संसारमाथि विजय प्राप्त गर्ने, अजर अमर हुने यस्तो उद्देश्य लिएर आएका थिए। ब्रह्माजीको अगाडि हात जोडेर उनले प्रार्थना गरे, हे प्रभु, हे ब्रह्मदेव, हजुर यदि मसँग प्रसन्न भइबक्सिन्छ भने मलाई यस्तो वरदान दिइबक्सियोस्, हजुरले सृष्टि गरेका कुनै पनि प्राणीबाट मेरो मृत्यु नहोस्। र
भन्नुहुन्छ पहिले त ब्रह्माजीको उहाँले चाहिँ स्तुति हिरण्यकश्यपले स्तुति गरेका छन् र अन्त्यमा उनले वरदान मागेका छन्। हजुरले सृष्टि गरेको प्राणीबाट मेरो मृत्यु नहोस्। फेरि अर्को शर्त राखे हिरण्यकश्यपले, नान्तर बही, म कुनै घरभित्र पनि नमरौँ, बही भनेको बाहिर पनि नमरौँ, दिवा भनेको दिनमा पनि मेरो मृत्यु नहोस्, नक्तम भनेको रातमा पनि मृत्यु नहोस्, कुनै हतियार इत्यादिबाट पनि मेरो मृत्यु नहोस्, पृथ्वीमा पनि मेरो मृत्यु नहोस्, आकाशमा पनि, कि त पृथ्वी छन् कि त आकाश छन्, त्यसमा पनि मृत्यु नहोस्, मनुष्यबाट पनि मेरो मृत्यु नहोस्, कुनै वनका जनावर जन्तुहरूबाट पनि मृत्यु नहोस्, कुनै बाँचिरहेका प्राणीबाट पनि मेरो मृत्यु नहोस्, कुनै मरिसकेकाबाट व्यसुभिर वासुमद्भिर्वा भन्छन् र यसरी मृत्यु नहोस्, देवताबाट पनि नहोस्, दैत्यबाट पनि नहोस्, सर्प आदिबाट पनि नहोस् र अप्रतिद्वन्द्वता, मसँग प्रतिद्वन्दी मेरो प्रतिद्वन्दी कोही पनि नहोस् र सारा संसारमाथि म एक छत्र राज्य गर्न सकौँ र तपोयोग प्रभा एन्न ऋष्यति करुचित र मेरो शक्ति सामर्थ्य जो अहिले तपस्याद्वारा प्राप्त भएको छ त्यो कहिले पनि समाप्त नहोस् र योगी तपस्वीले जो तपस्या गर्दा जुन ऐश्वर्य सिद्धि प्राप्त गर्नुभयो ती सबै ममा प्राप्त हुन्। यस्तो किसिमको वरदान हिरण्यकश्यपले मागे। ब्रह्माजी अत्यन्त प्रसन्न हुनुहुन्थ्यो। ब्रह्माजीले भन्नुभयो, तथास्तु बाबु, तिमीले जे मागेका छौ त्यो तिम्रो पुरा हुनेछ। यद्यपि तिमीले मागेका वर अत्यन्त दुर्लभ छन्, यी ज्यादै कठिन छ यी प्राप्त गर्न, तर तिमीले माग्यौ, म खुसी भएँ, तिमीलाई दिएँ भनेर ब्रह्माजी त्यहाँबाट फेरि हाँसको विमानमा चढेर आफ्नो लोकमा सवारी भयो। अब हिरण्यकश्यप तपस्याबाट फर्केर आए र यतातिर जब उनी फर्केर आएका थिए, अब उनीमा यस्तो किसिमका शक्ति ब्रह्माजीको वरदानले प्राप्त भए। अब उनलाई जित्न सक्ने संसारमा कोही बाँकी रहेनन्। उनले पुरै तिनै लोकमाथि विजय प्राप्त गरे, सारा 10 दिशामाथि विजय प्राप्त गरे र यसरी जब उनी एकदम शक्तिशाली भएका थिए, भगवानसँग त पहिलेदेखि नै उनको द्वेष थियो र सिद्ध, चारण, विद्याधर, गन्धर्व, ऋषि, पितृ, मनु, यक्ष, राक्षस पिशाच सबैमाथि उनले विजय प्राप्त गरेर एक छत्र राज्य उनले कायम गरे र स्वर्गमा गएर स्वर्गलोकमाथि पनि उनीले विजय प्राप्त गरे र गएर स्वर्गको राजा भए। अब स्वर्गका सारा देवताहरू त बस्न सक्ने स्थिति भएन र देवताहरू सारा भागेर त्यहाँबाट हिँड्नुभयो र स्वर्गमा गएर उनले यस्तो स्वर्गको राज्यको भोग गरे जुन स्वर्गमा विद्रुम सोपाना महामारकता भुव, जुन स्वर्गका भूमिहरू मुगाहरूले बनेका छन्, सिँढीहरू। सारा स्वर्गभूमि मरकत मणिले बनेको छ, लामो स्वर्गको वर्णन यहाँ गरिएको छ। त्यस्तो स्वर्गका राजा उनी भए र सारा संसारले अब उनको स्तुति गर्नुपर्ने, उनको चाकरी गर्नुपर्ने यस्तो अवस्था आयो। तस्मिन् महेन्द्र भवने महाबलो महामना निर्जित लोक एकराट, उनी एकराट भए। सारा संसारको एक मात्रै राजा, तिनै लोकको, पृथ्वी लोकमा त अरू पनि हुनुहुन्थ्यो, तर स्वर्ग समेत त्यो भूर्लोक भूवर्लोक सो तिनै लोकको हिरण्यकश्यप राजा भए। अब कस्तो स्थिति आयो त भन्दाखेरि सबैले गएर हिरण्यकश्यपको चाकरी गर्नुपर्ने, स्तुति गर्नुपर्ने, सेवा गर्नुपर्ने। अब जबरजस्ती इन्द्रको आसन त उनले लिइहाले। देवर्षि भन्नुहुन्छ विश्वावसुस्तुम्बुरु अस्मदादय, विश्वावसुहरू जस्ता गन्धर्व, तुम्बुरुहरू जस्ता गायक र अस्मदादयको म जस्ता पनि भन्नुहुन्छ। म जस्ता मैले पनि गएर के गर्नुपर्ने भयो? हिरण्यकश्यपको चाकरी गर्नुपर्ने भयो, स्तुति गर्नुपर्ने भयो। गन्धर्व, सिद्ध, ऋषि सारा उहाँहरूले आएर स्तुति गर्नुपर्ने भयो र यस किसिमले अब जति पनि पृथ्वी लोकमा यज्ञ यागादि हुन्छन् अब हिरण्यकश्यपका लागि मात्रै गर्नुपर्ने भयो। अब कसै कुनै पनि देवताहरूको लागि गर्न नपाइने भयो र हिरण्यकश्यपले जबरजस्ती ग्रहण गरे, लिए र हिरण्यकश्यपको कति ठुलो त्यो सामर्थ्य थियो पराक्रम भन्दा, अकृष्ट पच्या तस्यासित सप्तद्वीपवती मही, यी सप्तद्वीप वाली जो पृथ्वी छन्
यी पृथ्वीमा कहिले पनि खनजोत गर्नु परेन हिरण्यकशिपुको राज्यमा। किन त भन्दा हिरण्यकशिपुले भन्थे गोरु सोरु नार्ने काम छैन, जोत्ने काम छैन, ट्र्याक्टरको पनि काम छैन। ए पृथ्वी, मैले जे चाहन्छु त्यो तिमीले दिनुपर्छ भनेपछि पृथ्वी डरले थर्कमान जे चाहिन्छ त्यो अन्न दिने। र हिरण्यकशिपु आकाशतिर फर्केर हेर्थे, के पानी पाइरहेको आकाश, अमृतको वर्षा गर मेरो राज्यमा भने डरले थर्कमान भएर अमृतको वर्षा गर्नुपर्ने। नानाचार्य पदम नभ। र ती खानी सानी खोज्ने ओर्ने यस्तो कुरा मलाई थाहा छैन। पृथ्वी देवी तिमीले कहाँ लुकाएकै छौ खानीहरू, सारा देखाइदेऊ, सुन चाँदी इत्यादि कहाँ। पृथ्वी डरले देखाइदिने। यस्तो विचित्र हिरण्यकशिपुको यो सामर्थ्यको वर्णन गरिएको छ। जता हेरौ त हिरण्यकशिपुको आज्ञा अप्रतिहत कसैले पनि रोक्न नसक्ने। र सारा उनले चाहिँ यसरी सबैतिरबाट चाहिँ सबैलाई तह लगाएर बसमा पारेर आफ्नो उनले चाहिँ एक छत्र राज्य सञ्चालन गरे। यति ठुलो शक्ति थियो हिरण्यकशिपुलाई। पुष महिनामा हिरण्यकशिपुलाई आँप खान मन लागेछ। र के भने आँपको त्यो कोयो हुन्छ नि, त्यो कोयोलाई यसो भुइँमा गाडेर के भने, ए पृथ्वी, मलाई त फुर्सद छैन, तिमीलाई थाहा छ कि छैन, यो आँप अहिले मैले देख्दै उम्रिनुपर्छ, यो अहिले बढ्नुपर्छ, यो अहिले ठुलो हुनुपर्छ, अहिले फल्नुपर्छ, अहिले पाक्नुपर्छ र अहिले मैले खानुपर्छ भने पृथ्वी डरले थर्कमान हजुर हस् भनेर त्यही तयारी। एकपल्ट नेपालमा पनि आएछन् हिरण्यकशिप। बागमतीजीलाई देखेछन्, बिचरा सारा ढलै ढल भएको। अनि भनेछन्, ए बागमती, तिमी त पवित्र नदी भन्ने पो सुनेको थिएँ त मैले त, के अरे बागद्वाराबाट निक्लेकी, यस्तो ढल बगाउने हो यहाँ अहिले, दुधै दुध बगाउ त भन्दाखेरि बागमती डरले दुधै दुध बगाउन थाल्नु। त्यति ठुलो शक्ति, त्यति ठुलो सामर्थ्य हिरण्यकशिपुको थियो। र यसरी सारा संसारमाथि विजय प्राप्त गरेर एक छत्र राज्य गर्न लागे हिरण्यकशिपु। अब देवताहरू डरले थर्कमान भएर अब कहाँ जानु, अरू त कोही अब सबै हिरण्यकशिपुको बसमा परिसके। अब भगवानको शरणमा देवताहरू जानुभयो। र भगवानको शरणमा जब उहाँहरू चाहिँ जानुभएको थियो, बिचरा भोक प्यासले आकुल व्याकुल हुनुभएको छ। देवताहरू गएर उहाँहरूले चाहिँ जब भगवानसँग प्रार्थना गर्नुभयो, हे प्रभु, हे भगवान, हामीलाई त ठुलो आपत्ति पर्यो भनेर। र त्यसपछि आकाशवाणी भयो, हे देवगण, तपाईँहरू नडराउनुहोस्, किनभने अब तपाईँहरूको कल्याण हुनेवाला छ। र हिरण्यकशिपुले कति दुःख दिएका छन् संसारलाई, त्यो कुरा मलाई पहिले थाहा भएको छ। अवश्य पनि म त्यसको शान्ति गर्नेछु, अर्थात् उनलाई म ठिक गर्नेछु। तर अहिले यसै न्यु खोजेर गर्न मिल्दैन, म कतिखेर गर्छु। जब उनले देवताहरू तपाईँहरूसँग त रिस गरेकै छन्, त्यसै गरी वेदप्रति पनि रिस गर्छन्, गाईहरूप्रति रिस गर्छन्, ब्राह्मणहरूप्रति, साधुहरूप्रति, धर्मप्रति, मप्रति। र त्यतिखेर सभा आसु विनश्यति, उनको दिन समाप्त हुन्छ। र ती सबैभन्दा ठुलो कुरा, आफ्नै अत्यन्त साधु पुत्रलाई, छोरालाई उनले जब ज्यादै दुःख दिन्छन्, मेरा भक्तलाई, जतिसुकै ब्रह्माजीको वरले उनी उन्मत्त भएका हुन्, म समाप्त गरिदिन्छु भनेर आकाशवाणी यस्तो भयो। र यहाँ देवताहरूले जब त्यो आकाशवाणी सुन्नुभएको थियो, देवताहरू फर्केर जानुभयो। अब हिरण्यकशिपुका कथाहरू प्रारम्भ भए। हिरण्यकशिपुका 4 भाइ छोरा हुनुहुन्थ्यो, राध, अनुराध, सम्राद र प्रह्लाद भन्ने उहाँहरूको नाम थियो। कान्छाको नाम प्रह्लाद थियो। र प्रह्लादजी ज्यादै ठुलो साधु सज्जन हुनुभयो, ज्यादै ठुलो भगवानको भक्त हुनुभयो। उहाँको वर्णन गरिएको छ, ब्रह्मण्य, ब्राह्मणहरूलाई ज्यादै मान्ने, शील स्वभावले परिपूर्ण भएको, सत्यवादी, इन्द्रियहरूलाई जित्नु भएको, सारा प्राणीमा आत्मा देख्ने, आफै देख्ने। र यसरी जो आफूले मान्नुपर्छ उहाँहरूको अगाडि त सेवक जस्तो भएर हात जोड्नुहुन्थ्यो। र सारा दिन दुखीहरूमाथि त्यति माया गर्नुहुन्थ्यो, पिताहरूले गरे जस्तै, होइन। आफू समानकामा सबै मित्रता गर्ने, लामा धेरै गुणहरू प्रह्लादजीका यहाँ बताइएको छ। नद्विघ्न चेत्तो व्यसने सुनिष्प्रिय। यी संसारका विषयहरूले उहाँलाई आसक्त गर्न सकेनन्। र यसरी असुर दैत्य भएर पनि रहिता, असुर भनेको आसुर भाव, दैत्यको भाव उहाँमा केही पनि देखिएन।
र भन्नुहुन्छ देवर्षि युधिष्ठिर महाराजलाई, हे महाराज युधिष्ठिर, कविहरूले ठुला ठुला विद्वानहरूले व्यास वाल्मीकि वशिष्ठ आदि गरेका ठुला ठुला ऋषि महर्षिहरूले महापुरुषहरूमा जति जति गुण हुनुपर्छ भनेर वर्णन गर्नुभएको छ, ती सबै गुण एउटै प्रहलादजीमा थिए। र भन्नुहुन्छ यम साधु गाथा सदसी रिपवोपि सुरान्द्रपः प्रतिमानं प्रकुर्वन्ति किमु तान्ने भवादृशाः। जब प्रहलादजी त अब दैत्य हुनुहुन्छ, अब दैत्य भएपछि त दैत्यका त शत्रु अरू पनि हुन्छन् र जो सज्जन हुनुहुन्छ उहाँहरूले त प्रहलादजीको प्रशंसा नगर्ने कुरै भएन। तर जो दैत्यहरूका विरोधी देवताहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि जब कुनै सभा हुन्थ्यो त्यो सभामा कसैले प्रस्ताव गर्नुहुन्थ्यो, यो संसारमा दोष एउटै पनि नभएको सबै गुणै गुणले परिपूर्ण भएको व्यक्ति को हुनुहोला भन्दाखेरि एक नम्बरमा प्रहलादजीको नाम आउँथ्यो। पुरा कवि नाम गणना प्रसङ्गे अनामिका अधिष्ठित कालिदास अद्यापि तत्तुल्य कवेर भाव कनिष्ठिका अधिष्ठित कालिदास अद्यापि तत्तुल्य कवेर भाव अनामिका सार्थवती बभुव जस्तो भयो। एक नम्बरमा सबभन्दा ठुलो भक्त भएर शत्रुहरूले पनि सबभन्दा प्रहलादजीलाई नै देखाउने। भन्नुहुन्छ देवर्षि अन्य भवादृशा किमु, हजुरहरूको त कुरै छोडिदिउँ। श्रीधर स्वामी व्याख्या गर्नुहुन्छ टीकामा, भवादृशा विष्णु भक्तः किमु, हजुर जस्ता यस्ता महान वैष्णवहरू भगवानका भक्तहरूको त कुरै नगर्नु भन्नुहुन्छ। यस्ता सारा गुणले परिपूर्ण हुनुभएको भयो र भगवानका चरणारविन्दमा उहाँको यस्तो किसिमको भक्तिको उदय भयो। उहाँले कुनै बाहिरी खेल्ने ओर्ने काम केही गर्नुहुन्न, रात दिन भगवानकै चिन्तनमा तल्लीन, भगवानकै चिन्तनमा तल्लीन, खाँदा बस्दा हिँड्दा डुल्दा सुत्दा स्वप्नमा पनि भगवानलाई नै। र हुँदा कहिले त के हुन्थ्यो भने एकदम भगवानका प्रेमले विह्वल भएर रुन थाल्नुहुन्थ्यो, कहिले हाँस्न थाल्नुहुन्थ्यो, कहिले गाउन थाल्नुहुन्थ्यो, कहिले नाच्न थाल्नुहुन्थ्यो। र यसरी भगवत भक्तिमा उहाँ तल्लीन हुनुभयो। प्रेमा भक्तिको जो स्थिति बताइएको छ भक्ति शास्त्रहरूले जो बताएका छन्, प्रहलादजीले त्यो स्थिति सबभन्दा माथिल्लो स्थिति भक्तिको स्थिति प्राप्त गर्नुभयो। स उत्तम श्लोक पदार बिन्दयो निषेभया किञ्चन सङ्गलब्धया तन्मन् पराम निर्वृत्तिमात्मनो मोहर दुसङ्ग दीनान्यमन समम भाद। सारा गुणहरू यसरी प्रहलादजीमा भरका गुणहरू आएर बसे। तर त्यति हुँदाखेरि पनि अरू सारा संसार प्रहलादजीलाई मन नपराउने कोही पनि भएनन्, तर हिरण्यकश्यपले मन पराएनन्, आफ्नै पिताले मन पराएनन् र ज्यादै दुःख दिए भन्ने कुरा जब सुन्नुभएको थियो महाराज युधिष्ठिरलाई फेरि शङ्का लाग्यो। होइन, मान्छेहरू त यसरी आफ्ना पुत्रहरू त्यस्ता सज्जन त्यस्ता असल राम्रा भए भने त ज्यादै खुसी हुन्छन्, त्योभन्दा ठुलो अर्थ केही पनि ठान्दैन भने हिरण्यकश्यपलाई के भएको होला, आफ्ना पुत्र त्यस्ता महान भक्त ज्ञानी प्रहलादलाई पनि उनले किन रिस गरे र जुन रिसको कारणले हिरण्यकश्यपले आफै समाप्त हुनु पर्यो। यसको कारण के हो म जान्न चाहन्छु भनेर जब प्रश्न गर्नुभएको थियो नारदजी भन्नुहुन्छ, हिरण्यकश्यपले विद्यार्थीहरूलाई केटाहरूलाई राजकुमारहरूलाई र अरू सारा मन्त्रीहरूका पुत्रहरू अरू सारा दैत्यहरूलाई पढाउन भनेर एउटा विद्यालय बनाउनु भएको थियो, गुरुकुल खोल्नु भएको थियो, खोलेका थिए हिरण्यकश्यपले। र गुरुकुलको आचार्य कसलाई बनाएका थिए भन्दा शुक्राचार्य जो गुरु हुनुहुन्छ दैत्य गुरु, उहाँका पुत्र षण्ड र अमर्क भन्ने हुनुहुन्थ्यो, उहाँहरूलाई गुरुको रूपमा आचार्यको रूपमा उहाँले राख्नुभएको थियो। र हिरण्यकश्यपले के भन्नुभएको थियो भने यी प्रहलाद यहाँ कोही पनि आउन नसकुन्, नारदहरू जस्ता जो चाहिँ भगवत भक्तिको उपदेश गर्ने ज्ञानको उपदेश यिनीहरू कोही छिर्न पनि नसकुन्। र खाली गुरुदेवहरू हजुरले के गर्नु पर्यो भने यी प्रहलादलाई धर्म अर्थ काम यी तीनटा पुरुषार्थ सिकाउने, शत्रुमाथि कसरी विजय प्राप्त गर्ने, आफ्नो राष्ट्रलाई कसरी बढाउने, यस्ता यस्ता कुराहरू मात्रै सिकाउनु होला, राजनीति मात्रै सिकाउनु होला भनेर हिरण्यकश्यपले कडा शासन त्यो अनुशासन आज्ञा दिएका थिए। र अब प्रहलादजीहरू पढ्न लाग्नुभयो, साथीहरूलाई साथमा लिएर प्रहलादजी पनि पढ्न लाग्नुभयो। र प्रहलादजी गुरुले जो पढाउनुहुन्छ गुरुहरूले चुपचाप लागेर सुनिरहनु हुनुहुन्थ्यो। सुश्रुवे अनुपपाठ छ, गुरुले भनेको कुरा
जसरी हाम्रा वेदाश्रमका विद्यार्थीहरू लेखे त्वाभन्दा त्यही दोहोऱ्याउँछन्, त्यसै गरी उहाँहरू पनि त्यही दोहोऱ्याउनुहुन्थ्यो। र यसरी अब समय बित्दै गयो। एक दिनको कुरा हो, हिरण्यकश्यपलाई मनमा लाग्यो अब बच्चाहरूले कस्तो पढेछन् बुझ्नु पर्यो। र ती मध्येमा पनि प्रहलाद कान्छो छोरा जो प्रहलादजी हुनुहुन्थ्यो, प्रहलादले कस्तो पढेछन् बुझ्नु पर्यो भनेर हिरण्यकश्यप त्यहाँ आए गुरुकुलमा। आएर प्रहलादजीले प्रणाम गर्नुभयो, अरू सारा दैत्यहरूले पनि प्रणाम, दैत्य कुमारहरूले पनि प्रणाम गरे। र हिरण्यकश्यपले सोधे, बाबु तिमीले त धेरै विद्या पढिसकेका छौ, तिमीले पढेका विद्याहरू मध्येमा सबभन्दा राम्रो तिमीलाई के लाग्यो? हिरण्यकश्यपले सोधे। अब प्रहलादजी भन्नुहुन्छ, तत्साधुमन्ये सुरवर्य देहिनाम, हे असुरवर्य, हे दैत्यराज पिताजी, र मलाई त के लाग्यो भने यो घर व्यवहार संसार राज्य तेरो मेरो भन्ने यो बेकारको कुरा हो। जान्ने मान्छेले के गर्नुपर्छ, यो अन्धकारमय कुवा जस्तो भएको यो घर व्यवहार राज्य इत्यादिलाई त्यागेर एकान्तमा गएर भगवानको भजन गर्नु, योभन्दा ठुलो कुरा त केही पनि रहन्छ। मैले त यही पो जाने भनेर प्रहलादजीले जब बताउनु भएको थियो, हिरण्यकश्यप रिसाए। र यसरी श्रुत्वा पुत्र गिरो दैत्य परपक्ष समाहित जहास बुद्धिर बालानाम भिद्यते परबुद्धि। हिरण्यकश्यप त हाँसेछन्, बलल्ल हाँसे त्यतिखेर। र के भन्छन्, यी बच्चाको बुद्धिलाई बिगार्नलाई धेरै समय नलाग्ने रहेछ र कसले आएर भाँडिदियो यही मेरा यो प्रहलादलाई, यसरी यिनको बुद्धि बिग्रियो भनेर गुरुतिर। अब पहिले प्रहलादलाई त्यसो भने अब गुरुतिर फर्क, हजुरहरूलाई यहाँहरूलाई त मैले गुरुहरूलाई त के भनेर पहिले राखेको थिएँ, गुरु गे दिजातिबी सम्यक विधार्यताम, राम्रोसँग हेरविचार गर्ने, बाहिरबाट कोही नआउन्, यसको बुद्धिलाई कसैले भाँड्न नसकुन् भनेर यसरी मैले तपाईँहरूलाई भनेको थिएँ। अब त यहाँ त तपाईँहरूले त हेल्थ चेक नै गर्नुभएछ, हेरविचार नै भएछ, किनभने विष्णुका भक्तहरू घुमिरहन्छन्, रूप परिवर्तन गरेर पनि आउँछन्, उनीहरूले नै भाँडेको हुनुपर्छ, तपाईँहरूले वास्ता व्यस्ता गर्नु भएन भनेर यसरी जब गुरुपुत्रलाई हिरण्यकश्यपले भनेका थिए। अब गुरुपुत्रहरू त डरले थर्कमान, जागिर खाने मान्छेले सधैँ डरले थर्कमान हुनुपर्छ, उनीहरू डरले थर्कमान भइहाले। फेरि प्रहलादजीतिर फर्केर हिरण्यकश्यपले सोधे, हे प्रहलाद, तिमीलाई यस्तो कुरा कसले सिकायो? तिमी साँचो कुरा मलाई भन, यस्तो कुरा कसले सिकायो भनेर यसरी जब हिरण्यकश्यपले सोधेका थिए, प्रहलादजीले उत्तर दिनुभयो, पिताजी यो मलाई कसैले पनि सिकाएको होइन, जसले यो सारा संसार चलाउनु भएको छ, यो सारा संसारको एकमात्र मालिक जो हुनुहुन्छ उहाँले नि मलाई यो सिकाउनु भएको हो। बिचरा अज्ञानी संसारीले के सिकाउनु? र त्यही जसलाई आत्मा भनिन्छ र जसको मायाद्वारा सारा संसार मोहित भएको छ, त्यस्तो मायापति नै मेरो बुद्धिलाई भाँड्नेवाला उहाँ नै हुनुहुन्छ भनेर प्रहलादजीले जब यसरी बताउनु भएको थियो। यो कुरा जब हिरण्यकश्यपले सुने र एकदम रिसाए, हिरण्यकश्यप सदिनो राजसेवक, हिरण्यकश्यप पनि रिसाए र त्यसपछि ती गुरुपुत्रहरू पनि एकदम रिसाउनु भयो। यी प्रहलादलाई हामीले त सिकाएको छैन। हिरण्यकश्यप रिसाएर भन्न लागे वेदको लट्ठी ल्याओ र म यसलाई ठिक गरिदिन्छु, किनभने यसलाई अरू उपायद्वारा तह लगाउन सकिएन। यो दैत्य रूपी चन्दनको वनमा यो काँडाको रुख उम्रिएको छ, नील काँडा उम्रेको छ यो भनेर यसरी प्रहलादजीलाई धम्क्याए, तर्स्याए हिरण्यकश्यपले। र त्यसपछि हिरण्यकश्यप गइहाले र गुरुहरूलाई उनले कडा शासन गरेर गएका थिए। अबदेखि तपाईँहरूले राम्रोसँग पढाउनु होला, हेरविचार नगर्नु होला भनेर गुरुहरू थर्कमान भइहाल्नुभयो। अब गएपछि प्रहलादजीलाई फेरि त्यही राजनीतिका कुराहरू, यिनै तेरो मेरो ठुलो सानो यो सारा पढाउन लाग्नुभयो गुरुहरूले। प्रहलादजी चुपचाप लागिरहनुहुन्थ्यो, उहाँले सुनिरहनु भयो। गुरुपुत्रहरूलाई के विश्वास भयो भने अब त प्रहलाद ठिक ठाउँमा आए। अब यिनले चाहिँ यसरी चाहिँ विष्णुको पक्षको कुरा गर्दैनन्, अब त महाराज हामीसँग खुसी हुनुहुन्छ भनेर हिरण्यकश्यपलाई बोलाए फेरि विद्यालयमा। र यसरी हिरण्यकश्यपलाई बोलाएर भने अब त प्रहलाद ठिक भए
भनेर दर्शयामास मात्रै मृष्टम अलङ्कृतम। त्यतिखेर कयादु त्यतिखेर चाहिँ कयादु पनि आउनुभएको थियो, हिरण्यकश्यप के अरे प्रहलादजीकी माता पनि, र उहाँले विभिन्न किसिमका भोजनहरू मिठाई इत्यादिहरू लिएर आउनुभएको थियो, गहना इत्यादि पनि लगाइदिनु भयो। र प्रहलादजीले आफ्ना पिताको पाउमा प्रणाम गर्नुभयो र हिरण्यकश्यपले अङ्कमाल गरे। अत्यन्त प्रसन्न भए हिरण्यकश्यपले। सो प्रहलादजीको माथि सारा त्यो खुसी भएर आँखाबाट आँसु झरेर प्रहलादजीका केश पनि भिजेका थिए। हिरण्यकश्यपले माया गरेर काखमा राखेर सोधे, बाबु अब त तिमीले मैले चाहे अनुसारको विद्या पढ्यौ होला, तिमीले के पढ्यौ, गुरुहरूले के सिकाउनु भयो भनेर जब सोधेका थिए हिरण्यकश्यपले, प्रहलादजी त निर्भीक हुनुहुन्छ, उहाँलाई त कसैले केही गर्न सक्दैन। अब उहाँले जे कुरा उहाँको मनमा लागेको थियो त्यो कुरा उहाँले बताउनु भयो। अरू साथीहरूले के पढे के बुझे मलाई थाहा छैन, तर मैले चाहिँ पढ्नुपर्ने विद्यामा सबभन्दा महत्त्वपूर्ण 9वटा विद्या मैले पढेको छु। ती के हुन् 9वटा विद्या? श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। भगवानका गुणानुवादहरूको श्रवण गर्नु, कीर्तन गर्नु, भगवानकै निरन्तर चिन्तन गर्नु, भगवानका चरणारविन्दको सेवा गर्नु, भगवानको पूजा गर्नु, प्रणाम गर्नु, म भगवानको सेवक हुँ भन्ने भावना गर्नु, भगवान सबभन्दा मेरो प्रिय मित्र भन्ने यस्तो भावना गरेर अन्त्यमा परमात्मामा आत्मसमर्पण गर्नु। र यिनै 9वटा विद्या नि सर्वश्रेष्ठ विद्या रहेछन् भन्ने कुरा मैले यसरी बुझेँ, जाने, र यही नि मैले त हजुरलाई सुनाएँ, पाठ बुझाएँ भनेर जब प्रहलादजीले भन्नुभएको थियो, हिरण्यकश्यपलाई यति रिस उठो, यसरी उठो, एकदम ओठहरू थर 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 कापेका छन्, आँखा राता राता भएका छन्। प्रहलादजीलाई जलाउँला जस्तो गरेर तीबाट भङ्ग्रो आगो निक्लिन्छ र प्रहलादजीलाई जलाउने जस्तो गरेर यसरी चाहिँ हिरण्यकश्यप रिसाए र गुरुहरूलाई नै गाली गर्न थाले। दुर्मैत्रा छद्मवेषिण। यस्तो संसारमा यस्तो पनि हुन्छ, देख्दाखेरि मित्र जस्तो देखाउने, परोक्ष कार्य के अरे परोक्ष कार्य हन्तारम प्रत्यक्ष प्रियवादिनम, होइन, यस्ता पनि हुँदो रहेछन्। अगाडि देख्दाखेरि ठिक्क पछाडि शत्रुको काम गर्ने। तपाईँहरू मेरो शत्रु हुनुहुन्छ भनेर गुरुहरूलाई गाली गर्न थाले। तपाईँहरूले सिकाएको अरू त कोही पनि आउन सक्दैन। जब यसरी चाहिँ हिरण्यकश्यपले त्यो रिस व्यक्त गरेका थिए, गुरुपुत्रहरू डरले थर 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 कापेर भन्न लाग्नुभयो, न मत प्रणीतम न पर प्रणीतम। यी प्रहलादलाई हामीले पनि सिकाएको होइन, पर प्रणीतम अरू त कोही आउने सम्भवै छैन। र नैसर्गिकीयम मति, हजुरका पुत्रमा यस्तो एउटा जन्मदेखि नै यस्तो एउटा बुद्धि, एउटा यस्तो बानी आएको छ, त्यो उनले आफैले जानेका हुन्। त्यस कारणले त्यो भन्नुहुन्छ कददासमा मान भन्ने आएको छ। कददासमा मान न भनेको हामीहरूलाई, कतमा अदा भनेको हामीलाई गाली नगरिबक्स्योस्, हामीलाई नहप्काइबक्स्योस् भने अप्ठ्यारो। कददासमा मानको अर्थ के हुँदाखेरि न भनेको हामीहरूलाई होइन, कत भनेको गाली, मासमा दा भनेको हजुर नदिनु भने हामी अपराधी छैनौँ। यस्ता पद पनि आउँछन् हजुर भागवतमा। अप्ठ्यारो के भनेको कददासमा मान। यसरी जब डरले थर्कमान भएर यसो भनेका थिए, अब नारदजी भन्नुहुन्छ, हिरण्यकश्यप फेरि प्रहलादतिर फर्केर भने, हे दुष्ट, तँलाई यदि तेरा गुरुहरूले सिकाउनु भएको होइन भने तँलाई कसले आएर सिकायो भनेर जब प्रहलादजीलाई हप्काउन लागेका थिए हिरण्यकश्यपले, प्रहलादजी त निर्भीक हुनुहुन्छ, मलाई त मतलब छैन। मतिर्न कृष्णे परतस्वतो वा, मेरो यो बुद्धि, मेरो भगवान् श्रीकृष्णमा जुन बुद्धि यो आयो र यो वास्तवमा अब कसले सिकाएको भन्नु, अन्त कसैले आएर सिकाएको छैन, अथवा स्वतः मैले आफै प्राप्त गर्ने, त्यो पनि अभिमान हुन्छ मेरो। त्यस कारणले अब यो कहाँबाट आयो पिताजी म पनि भन्न सक्दिनँ। तर अवश्य पनि हजुरहरू जस्ता पशुले चाहिँ सिकाएको होइन भन्नुहुन्छ। पिताजीलाई पशु भन्नुभयो, हजुर जस्तो पशुले चाहिँ सिकाएको होइन। किन प्रहलाद हिरण्यकश्यपलाई एकता त्यस्तो रिस उठिरहेको छ, आगामा घिउ थपे जस्तो भयो, पशु भनिदिनु भयो। हजुर जस्ता पशुले चाहिँ होइन। ए प्रहलाद के भनेको पशु? हजुरहरू त पशु त हुनुहुन्छ, पशुले के गर्छ? हामीले देखे गाई बाख्रा सबैले त्यही गर्छन्।
गाई चराउन हामी जङ्गलमा धेरै मैले केटाकेटीमा गाई चराएको हुनाले अनि भागवत अलिअलि गफ हाँक्न जानेको त गाईको कृपाले, किनभने मेरो कामै गाई चराउने। धेरै कमसेकम 15-16 वर्षसम्म गाई चराएर त्यसपछि पढ्न जनकपुरमा ज्ञानको पाएको। र यसरी गाईहरूले के गर्छन् त भन्दाखेरि त्यो जङ्गलमा घाँस, अहिले अब पानी पर्यो, यसपालि त चाँडै पानी पर्यो, त्यो जङ्गलमा नयाँ नयाँ घाँस पलाएका हुन्छन्। ती गाईहरूलाई चर्न यति हतार हुन्छ, त्यो हतार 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 गरेर त्यो चर्दै चर्दै त्यो घाँस गर्दै त्यो चबाउन त भ्याउँदैनन् त्यतिखेर, होइन, उनीहरू त सलक्क निलेको निलै। अब बेलुका जब गोठमा लिएर गाईहरू बाँधिन्छ अनि के गर्छन्, अनि उग्राउन थाल्छन्, त्यसलाई उग्राउनु भन्छ, होइन, जुगाली पनि भन्दो रहेछन्, त्यसलाई उग्राउन थाल्छन्। अब त्यो के गरेका त भन्दाखेरि पहिले खाएको त्यो घाँस त अब पच्दैन एकैचोटि त, अनि त्यो चबाउन थालेका, निकाल्दै फेरि त्यसलाई मसिनो पार्दै भित्र लगेर राख्दै फेरि त्यो खस्रोलाई मसिनो पार्दै भित्र गरेर राख्दै। ती गाई बस्तुहरूले के गर्छन्, चर्बी त चर्वण गर्छन्। त्यही हो चर्बी त भनेको, एकपल्ट चबाइसकेको निलिसकेकोलाई फेरि चबाउनुको नाम हो चर्बी त चर्वण। हजुरहरू पनि पशुहरूभन्दा माथि हुनुहुन्न, किनभने आज पनि यही संसारको विषय छ, भोलि पनि यही संसारको विषय। मेरा शत्रुहरू यी हुन्, मेरा मित्रहरू यी हुन्, यिनीहरूलाई मैले चाहिँ दुःख दिनुपर्छ, समाप्त गर्नुपर्छ, यिनीहरूको रक्षा। योभन्दा बाहेक त हजुरले केही पनि विचारै गर्दैन, त्यो चबाए जस्तो हो त्यो पनि। त्यस कारणले हजुरहरू जस्ता उग्राउने पशुहरूले त यो कुरा ज्ञान जान्ने कुरा नै भएन। प्रहलादजीले भन्नुहुन्छ, नैषां मतिस्तावदुरुक्मां प्रसत्यनर्था पगमो यदर्थ मय्ये सम्पादरजो अभिषेकम निष्किञ्चनानां न वृणोति यावत्। जहाँसम्म महापुरुषहरूको चरणको धुली आफ्ना शिरमा राखिँदैन अथवा महापुरुषहरूका वाणी, उहाँहरूका उपदेश सुन्न पाइँदैन, उहाँको सेवा गर्न पाइँदैन, अरू कसैले पनि यस्तो दिने कुरै भएन। प्रहलादजीले जब भन्नुभएको थियो, हिरण्यकशिपुले जब कुरा यो सुने उनी त रिसले गर्दा अन्धा जस्ता भए, केही पनि देखेनन्। र काखमा गफ नगर्नु त, चुपचाप लाग्नु त, काखमा प्रहलादजीलाई राखेका जबरजस्ती उठाएर पछारिदिए भुइँमा। जब यसरी पछारिदिएका थिए, रिसले व्याकुल आकुल व्याकुल भएर हिरण्यकशिपु त के भन्न थाले, के यसलाई तुरुन्त बाँध, यसलाई चाहिँ बाँधेर राख, हे दैत्यहरू, हे राक्षसहरू, दैत्यहरू, यसलाई बाँध। यो आज मेरो भाइलाई जसले समाप्त गरेको विष्णुले उनकै दास भएर उनको प्रशंसा गर्न लागेको छ। अब कान्छो छोरा, यो प्रहलाद मेरो कान्छो छोरा हो, सबभन्दा माया त कान्छो छोराको हुन्छ, तर के गर्नु, कान्छो छोरो भनेर अब माया गर्ने ठाउँ रहेन। कसैलाई क्यान्सर भयो, त क्यान्सर यहाँ शब्द आएको छ, क्यान्सर भयो। अब जुन ठाउँमा क्यान्सर भएको छ त्यो अङ्गलाई माया गर्ने कुरा हुँदैन, काटेर फालेर मात्रै कल्याण हुन्छ, त्यो राखुन्जेल हुँदैन। यो मेरो क्यान्सर हो, त्यस कारणले यसलाई समाप्त नगरिकन मेरो कल्याण छैन। हिरण्यकशिपु उन्मत्त जस्तो पागल जस्ता भए। अब हिरण्यकशिपुले सारा दैत्यहरूलाई आज्ञा दिए, लु जसरी भए पनि यसलाई समाप्त गर्नुपर्छ भनेर जब आज्ञा दिएका थिए, ती सारा भयङ्कर दैत्य, डर लाग्दा दैत्यहरू, कसैले त्रिशूल बोकेका छन्, कसैले भाला बोकेका छन्, कसैले खुकुरी बोके, विभिन्न किसिमका हात हतियार लिएर प्रहलादजीलाई उनीहरूले चाहिँ अब दुःख दिन लागे। तर जति कसैले भालाले रोप्छन् प्रहलादजीलाई केही हुँदैन, कसैले खुकुरी इत्यादिको प्रहार गर्छन् केही हुँदैन, तरबार इत्यादिको ढलपल केही पनि छैन, जस्ताको तस्तै। त्यो भन्नुहुन्छ, परे ब्रह्मण निर्देशे भगवती अखिलात्मनि युक्तात्मन न्यफला आसन अपुण्य सेव सत्क्रिया। प्रहलादजीमा ती कुनै पनि हात हतियारले काम दिन सकेनन्। कसरी? जसरी पापीहरूले जतिसुकै पुण्य कर्म गरे पनि तिनीहरूले फल दिँदैनन् भन्नुहुन्छ दृष्टान्त। र यसरी जब केही गर्दा पनि प्रहलादजीलाई समाप्त गर्न सकिएन, हिरण्यकशिपु ज्यादै दुखित भए र अरू उपाय पनि गरे। के गरे? अरू जो दिग्गजहरू छन्, हात्तीहरू छन् ठुला ठुला, तिनीहरूलाई कुल्चाएर समाप्त गर्ने कोसिस गरे। सर्पलाई, गोमन सर्प जस्ता सर्पलाई टोकाएर समाप्त गर्ने कोसिस गरे। विभिन्न किसिमका अभिचार गरे। अभिपातन भनेको ठुला ठुला पर्वतमा लगेर पर्वतबाट खसाइदिने गरे। त्यसै गरी विभिन्न दैत्यहरूका मायाहरूद्वारा कहिले चाहिँ गर्दाने विष खुवाउने कोसिस गरे र अबोजने कहिले महिनौँ दिनसम्म भोकै राख्ने, यस्तो किसिमको अभिचार सारा गरे। कहिले हिमालयमा लगेर महिनौँ दिनसम्म हिउँले छोपेर राख्ने पनि गरे।
र यसै जे गर्दाखेरि पनि प्रहलादजीलाई केही पनि भएन। हिरण्यकश्यपु डराए, खुइया गरेर हिरण्यकश्यपु डराए, उनलाई ज्यादै कष्ट भयो। गुरुहरूले त्यो कुरा थाहा पाउनु भयो, महाराज डराउनु भयो अब भनेर अब गुरुपुत्रहरू भन्न लाग्नुभयो, महाराज हजुरले डराउने काम छैन, किनभने हजुरले त यसो आँखा तर हेर्ने बित्तिकै सारा संसार डरले थर्कमानुहुन्छ भने यी बालक बिचरा, यी प्रहलाद बालकै छन्, यिनले अब त केही जान्ने बेलै भएको छैन, अब कुनै संस्कार केहीले गर्दाखेरि यिनले त्यस्तो गरेका होलान्। महाराज हजुर नडराइ बक्सियोस्, यिनलाई हामी ठिक पार्छौँ अब भनेर जब गुरुहरूले भन्नुभएको थियो, यावद गुरुर्भार्गव आगमिष्यति, हाम्रो पिताजी अहिले तीर्थयात्रा गर्नमा जानुभएको छ, शुक्राचार्य गुरु र नीतिशास्त्रको सबभन्दा ठुलो विद्वान शुक्राचार्य, नीतिशास्त्र शुक्र नीति भनेर लेख्नु पनि भएको छ पिताजीले। र गुरु तीर्थबाट फर्केर नआउन्जेलसम्म यी प्रहलादलाई हामी थुनेर राख्छौँ, कहीँ पनि बाहिर जान दिँदैनौँ। गुरु आएपछि उहाँ त नीतिशास्त्रको ठुलो विद्वान, दैत्यहरूको हितैषी पनि, उहाँले जे सल्लाह दिनुहुन्छ त्यही गरौँला भनेर जब सम्झाउनु भएको थियो गुरुपुत्रले, हिरण्यकश्यप अबलाई त्यो कुरा चित्त बुझेर उनी फर्केर दरबारतिर गए। यतातिर अब गुरुहरू पढाउन लाग्नुभयो। पहिलेको जस्तो गुरुहरू पढाउँदाखेरि चुपचाप लागेर शान्त भएर प्रहलादजी पढ्नुहुन्थ्यो। प्रहलादजी जस्ता विद्यार्थी भए हामीलाई पढाउन रमाइलो लाग्छ। हाम्रा विद्यार्थी कस्ता पाउँछौँ भने हामी पढाइराखेका छौँ, उता ब्यागमा यतातिर त्यो कागजको हवाई जहाजमा र फुत्ता एउटाले अर्कालाई फ्याँकिदिन्छ, अर्काले अर्कालाई फ्याँकिदिन्छ। त्यही कारणले हामीलाई त जीवनमा प्रहलादजी जस्तो विद्यार्थी नै पाएन कहिले पनि। तर त्यस कारणले प्रहलादजी अब उहाँलाई त केही पनि चित्त बुझेको छैन, त्यो केही पनि मतलबै छैन, उहाँले त कानले नै सुन्नु भएको छैन, तर चुपचाप लागेर सुने जस्तो गरेर बसिरहनुहुन्छ। र यसरी समय बित्दै गयो मैत्र। अब एक दिन गुरुपुत्रहरूलाई दिक्क लागेछ, उहाँले विचार गर्नु, यी हिरण्यकश्यपको गाली खाएर कति दिन बस्ने यहाँ, उहाँहरू त पहिलेदेखि नै मिनु 50 को बिदा कहिले होला भनेर पर्खेर बसिरहनु भएको थियो क्या, कहिले मिनु 50 को बिदा सुरु होला र घर जानु पाइएला भनेर पर्खेर बसिरहनु भएको थियो। बल्ल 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 कष्टपूर्वक ती समय बिताएर मिनु 50 को बिदा आएको थियो। अब गुरुहरूले विचार गर्नुभयो, कमसेकम पनि यो 50 दिन भए पनि हिरण्यकश्यपको गाली खानु पर्दैन भनेर उहाँहरूले बिदा गरेर हामी त छुट्टीमा त जानु छ, यसपालि हामी आश्रममा नगइकन हुँदैन, घरमा जानुपर्छ भनेपछि हिरण्यकश्यपले पनि बिदा दिनु। अब के गर्नु, गुरुहरूलाई सधैँ कति काम मात्रै लागिरहनु भनेर यसरी गुरुहरू जब बिदामा जानुभएको थियो, अब प्रहलादजीलाई मौका पर्यो। प्रहलादजीले विचार गर्नुभयो, यी बिचरा मैले त यो सारा कुरा जाने, यी बिचरा भाइहरू मेरा साथीहरूलाई अत्तापत्ता केही पनि छैन, यिनीहरू त दैत्य हुन्, दैत्य कुमार, अब यिनीहरूमाथि पनि कृपा गर्नु पर्यो, यिनीहरूलाई उपदेश गर्नु पर्यो भनेर एकान्तमा सारा साथीहरूलाई राखेर प्रहलादजी उपदेश गर्न लाग्नुभयो। र यी 2 अध्यायमा पुरै प्रहलादजीको उपदेश छ। प्रहलाद उवाच कौमाराचरित प्रज्ञो धर्मान् भागवतानि दुर्लभम मानुषम जन्म तदप्य ध्रुवमर्थनम। प्रहलादजी भन्नुहुन्छ, मानिसहरूले बाल्य अवस्थादेखि नै, कौमार अवस्थादेखि नै भागवत धर्मको आचरण गर्नुपर्छ, किनभने यो मनुष्य जीवन अत्यन्त दुर्लभ छ। दुर्लभम मानुषम जन्म, अत्यन्त दुर्लभ नै ऐसो जन्म बारम्बार। मिराजी के भन्नुहुन्छ, महान भक्त मिराजी के भन्नुहुन्छ, नै ऐसो जन्म बारम्बार, यस्तो जन्म बारम्बार त पाइँदैन, यो ज्यादै दुर्लभ छ। र यस्तो दुर्लभ मनुष्य जीवन प्राप्त गरेर पनि जसले त्यो परम तत्त्व प्राप्त गर्ने, त्यसको साक्षात्कार गर्ने कोसिस गर्दैन भने त्यो जीवन निरर्थक गयो, त्यो भन्नुहुन्छ। र एकमात्र कल्याणको बाटो के हो त भन्दाखेरि मुकुन्द चरणाम बुझम भन्नुहुन्छ, भगवानका चरणारविन्दको आश्रय नै एकमात्र कल्याणको राजमार्ग हो। त्यस कारणले मान्छेले यो कुरा सुन्ने बित्तिकै, बुझ्ने बित्तिकै लागिहाल्नुपर्छ त्यतातिर। संसारको अनित्यता देखाएर व्याख्या गर्नुहुन्छ। मनुष्यको सबभन्दा लामो आयु भनेको कति, 100 वर्ष। अब त्यो 100 वर्षमा पनि आधा 50 वर्ष सुतेरै बित्छ, त्यस बेला केही पनि थाहा हुँदैन, अज्ञानमा पुगिन्छ, केही पनि गर्न सकिँदैन। र बाँकी कति रह्यो,
50 वर्ष रह्यो, सबभन्दा लामो आयु भएको 50 वर्ष रह्यो। अब त्यो 50 वर्षमा पनि अब 20 वर्षसम्म त पहिले केटाकेटी भयो, यताउता खेल्दै ओर्दै बित्छ, फेरि पछि पढ्ने ओर्ने सारा कुरा गरेर बित्छ, यतापट्टिको यसरी बित्छ। अब उतापट्टि 80 वर्ष अगाडि गएपछि केही पनि गर्न सकिँदैन भने 20 वर्ष त गयो, अब कति बाँकी रह्यो? 40 वर्ष गयो, अब 10 वर्ष बाँकी रह्यो, जम्मा बाँकी 10 हो। अब यो बिचको 10 वर्षमा पनि जो होसी मान्छे छन्, होस गर्ने, उनीहरूले त बाटो पक्रेलान्, होइन भनेदेखि त बर्बाद छ भनेर संसारको विभीषिका देखाउन लाग्नुभयो प्रहलादजी। मान्छे जब विवाह गर्छ, घर व्यवहारमा जब लाग्छ, आसक्त हुन्छ, त्यतिखेर उही यसरी मोहले ग्रस्त हुन्छ, अर्को कुरा केही पनि देख्न सक्दैन। र त्यसमा पनि यो सम्पत्तिको विषयको जो तृष्णा छ त्यो जस्तो डरलाग्दो त केही पनि छैन। सम्पत्तिको तृष्णा ज्यादै डरलाग्दो छ र त्यो तृष्णाबाट मान्छे मुक्त हुनै सक्दैन। दृष्टान्त दिनुहुन्छ प्रेष्टैर तस्कर सेवको वणिक। घरैमा खान लाउन पुग्ने, सबै थोक पुग्ने, बालबच्चालाई पढाउन पुग्ने हो भने खाडीका देशमा त्यस्तो गर्मीमा खलखल पसिना काट्नका लागि को जान्थ्यो र भन्नुहुन्छ प्रहलादजी? कोही पनि जाँदैन थिए, कोही पनि जाँदैन थिए। रहरले त कोही पनि गएका होइनन्, दुःखले गएका हुन्। त भन्नुहुन्छ सेवक, त्यसरी अर्काको सेवा गरेर पनि सम्पत्ति चाहिएको छ। फेरि भन्नुहुन्छ तस्कर, चोरी गरेर पनि सम्पत्ति चाहिएको छ, अब केही गर्न सकिएन भने चोर्नु पर्यो। वणिक भनेको व्यापार गरेर पनि सम्पत्ति चाहिएको छ। यो सम्पत्ति जस्तो डरलाग्दो केही छैन। अर्को विभीषिका देखाउनु। विवाह गरेको छ, पत्नी छन् अथवा पति छन्, पुरुष स्त्री दुवैजनालाई, र ती पत्नीका भर्खर विवाह गरेकी ती युवती पत्नीका मिठा बानीहरू, एकान्तमा कुराकानी, त्यसपछि बच्चा जन्मिन्छन्, ती बच्चाप्रतिको स्नेह र शिशुनाम कलाक्षराणाम भन्नुहुन्छ। ती साना बच्चा जब त्यो तोते बोली जब उनीहरू निकाल्छन् बाबा पापा भनेर, र त्यो तोते बोली जब सुनिन्छ अनि त संसार सारा बिर्सियो र अब फेरि सर्वस्व त्यही बच्चा भयो, त्यसैमा जीवन बित्यो। अब अगाडि गएपछि के हुन्छ? पुत्रानुस्मरणस्ता। अब छोराहरूले राम्रो व्यवस्था गर्न सक्छन् कि सक्दैनन्? म एउटा बुढाले कमाएर कति सक्नु छोरालाई भनौँ, अब छोराहरूको पिरोन थाल, छोरीहरूको पिरोन, राम्रो ठाउँमा छोरीहरू पर्छन् कि पर्दैन, छोरीहरूको पिरोन थाल। दुई तु होइन छोरी, अनि हृदय भन्नुहुन्छ एकदम प्रेम, दिदी बहिनीको विषयमा, भ्रातृ आशीर्वाद, दाजुभाइको विषयमा। म एउटा मात्रै धनी भएर के गर्नु? अरू दाजुभाइहरू पाहाडमा बिचरा चाहिँ एउटा चाहिँ हलो कोदालो गरेर वर्ष दिन पनि पुर्याउन सक्दैन, उतातिर सम्झिनु पुग्यो। भ्रातृ आशीर्वाद, बहिनीहरू दिदीहरू कति माया लाग्दा हुनुहुन्थ्यो, अर्का घरमा पठाउनु पर्यो, उहाँहरूलाई कति दुःख। पितरौँ दिनु, माता पिताहरू बुढा हुनुहुन्छ, दिन दुखित, उतातिर सम्झिन पुग्यो। गृहान मनोज्ञो रूपरित सदांश भन्नुहुन्छ, घर पनि राम्रै चाहियो। 10 जनाको अगाडि के फलाने के घर बनाएको भन्नु पनि हेर्नु पनि भएन भन्नुहुन्छ। गृहान मनोज्ञान उपरित सदांश, अरू सारा कुराको व्यवस्था, घर व्यवहार सारा भरि भरा हुनु पर्यो। वृत्तिश्च कुल्या पशुवृत्ति वर्ग। बुझ्नुभयो? हाम्रा हजुरबाका पालामा त हाम्रा घरमा 10वटा हात्तीहरू बाँधिन्थे अरे भनेर उतातिर पुग्यो। अब पशुवृत्ति वर्ग यस्तो थियो, हाम्रा घरमा 100 गाईहरूको बथान जङ्गलमा छर्न जान्छ, उतातिर सम्झिन पुग्यो। के सम्झिन पुग्यो, के सम्झिन पुग्यो। अब यो जो आफ्नो कुल, त्यसको त्यो इज्जत धाकलाई त्यो जोगाउनलाई धेरै गाह्रो छ। एउटा कथा सुनाएँ मैले, रमाइलो कथा, मान्छेको नाम पनि भन्दिनँ, ठाउँ पनि भन्दिनँ, पूर्वी नेपालको कुरा हो एउटा कथा। एक समय यस्तो ठाउँ थियो, अहिले त त्यो भएन, यस्तो ठाउँ थियो, त्यहाँबाट मान्छेहरू त्यो ढाकाहरू बोकेर गाउँमा, त्यो मधेसको त्यो भित्री मधेसमा त्यो खुन्जको ठाउँ हो त्यो, र ढाक्ने मान्छेहरू त्यहाँबाट भारी बोकेर उता खोटाङतिर जान्छन्, उतातिर जाने भने यति मात्रै भने होइन, त्यो जान्छन्। अनि त्यहाँ एउटा यस्तो घर थियो जहाँ के थियो भने दिनै पछि 5 पाथी चामलको भोजन बनाउनु पर्थ्यो। अब त्यही अनुसारको दाल सब्जी सबै बनाउने। अब त्यो जो अगाडि त्यतिखेर भोजन गर्ने बेलामा आइपुग्छ उसलाई सबैलाई दिने, जति मान्छे आए पनि उनीहरूलाई दिने, फेरि पुगेन भने भतेर जस्तो क्या, जति पनि पकाउने।
अब कहिले कहिले मान्छे नि आएनन् भने के गर्ने त भन्दाखेरि त्यो मान्छे जहाँ ढाक्रेहरू बास बस्थे पहिलेबाट पार्टीहरू हुन्थे अहिले त सबै हराइहाले होइन पार्टीहरू हुन्थे अहिले पनि ओखलडुङ्गा जाँदाखेरि हामी हजुरको घाटसम्म पुसी घाटभन्दा यतापट्टि एउटा एक दुईवटा घर अहिले पनि बाँकी छन् हामी बास बस्ने ती धर्मशालाहरू अहिले पनि दुम्जाबाट परतिर गएपछि त्यो नेपाल टारमा त बरको फेदमा त म कतिपल्ट सुतेको छु राति बास बस्दाखेरि होइन अब त्यस्तो अब मान्छे खान त्यही दिन कोही आइपुगेनन् बिहान भने के गर्ने भने गएर ढाक्रेहरू खोजेर ल्याउने को कहाँ छ खोजेर ल्याउने अब त्यस्तो गरेर त्यो भोजनको समाप्त गर्नै पर्ने त्यो दिनको त्यस्ता पनि थिए कुनै दिन किनभने ती तराईका भित्री मधेसका फाँटाहरूमा धान त जति पनि हुने कुनै दुःख नै थिएन धानहरूको त्यही कारणले जति खुवाए पनि नसकिने त्यस्तो पनि जमाना थियो भन्नुहुन्छ प्रहलादजी त्यस्तो पनि अब हाम्रो पिता पुर्खाको पालामा त्यस्तो थियो अरे 5 पाथी चामलभन्दा घटी पकाउनै हुँदैन त्यो इज्जत जान्थ्यो अरे अब हामीले पनि त्यो त थाम्नु पर्यो नि उतातिर ध्यान गयो होइन यसरी फलानाको छोरो फलानुको नाति थाम्नु त पर्यो उतातिर ध्यान गयो तेजे त कोशस दिव्य अमान कर्माणी लोभा भित्र अब त्यसका लागि त कमाउनु धमाउनु पर्यो त्यस कारणले यसरी अब मान्छेहरू के गर्छन् यसैमा आसक्त हुन्छन् आयु कतिखेर बितिसक्यो त्यो उनीहरूले चाहिँ थाहै पाउँदैनन् होइन पाल्पाका सुब्बाको जस्तो पहिले दाङगाई एक विवाह गरियो भन्ने पनि लेखियो फेर त्यसै चिठीमा म मर्छु कहिले भन्ने पनि देखियो आयुको त विचार विवाह नगरी पहिले उचित हो होइन के अरे उल्लु छौ तिमी उल्लुलाई अहिले कुन उत्तर हो तिनी अब आयु कतिखेर गइसक्यो थाहा छैन मान्छे बुढो भइसकेछ र यो संसारमा सम्पत्ति भन्ने कुरा यस्तो यति डरलाग्दो छ यसले सारा भेद यसैले गराएको हो तेरो मेरो सारा भेद यसैले गरेको हो अब नजान्ने मान्छेले त गरे बेसासानमा बसेर दिनभरि घोक्रो फुलाएर पुराण भन्नेले पनि त्यही गर्छन् र पो आफत पऱ्यो त होइन बिचरा जान्दै नजान्ने केही पनि नसुन्नेले त त्यही गरे तेरो मेरो भेद मेराको चाहिँ मेरो चाहिँ हुनुपर्छ अर्काको जेसुकै होस् भनेर भने अब दिनभरि बेसासानमा पुराण भनेर बसेको छ अनि के गर्छ घरमा गएपछि मेरो छोरो मेरो नाति मेराले चाहिँ पढ्नुपर्छ विद्वान हुनुपर्छ जागिर खान सक्नुपर्छ अरू जेसुकै हुन् बिचरा घर जोडिएको छ कसरी विद्वानहरू पनि फसेका छन् घर जोडिएको छ आफ्नो घर दरबार जस्तो छ एउटा नजिकै एउटा कुनै मुसाहरूको घर छ जोडिएको बिचरा सरकारी स्कुलमा 20 रुपियाँ 25 रुपियाँ फिस तिर्न नसकेर पढ्न जाँदैन पठाउन सक्दैन यतातिर त्यही घरसँग जोडिएको घरको मालिकले के गरेको छ भने आफ्नो छोरालाई बोर्डिङमा पढाउनला 20,000 25,000 30,000 खर्च गरेको छ तर त्यसलाई पनि दिउन बिचरा भन्न आउँदैन जतिसुकै विद्वान भए पनि आउँदैन विद्वान अपित्थम जनुजा कुटुम्बम पुष्णन्न लोकाय स्वलोकाय न कल्पते वै यस्वीय पारक्य विभिन्न भाव स्तम प्रपद्येत यथा विमूढ त्यस कारणले यस्तो यो संसार यस्तो छ अब यस्तो संसारमा फसेको जो व्यक्ति छ अब ऊ कसरी पार हुने कुरै भएन त्यस कारणले भन्नुहुन्छ त्यस कारणले मित्रहरू साथीहरू यी दैत्यहरूको सङ्गतलाई हामी छोडिदिइहालौँ र किनभने यिनीहरूले त यही कुरा जानेका छन् विषयमा आसक्त छन् संसारमा आसक्त छन् र एक मात्र भगवानको हामी आश्रय गरौँ भगवानका चरणारविन्दको आश्रय गरौँ र हाम्रो कल्याण गर्ने हाम्रो उद्धार गर्ने उहाँ मात्रै होइबक्सिन्छ किनभने भगवानलाई प्रसन्न गराउन धेरै गाह्रो पनि छैन किनभने कुनै टाढा काशीमा गएर मात्रै पाउने वृन्दावनमा मात्रै पाउने तिरुपतिमा मात्रै पाउने जनकपुरमा गएर मात्रै पशुपतिको मन्दिरमा गएर मात्रै पाउने भगवान भए पो गाह्रो हुन्थ्यो भगवान त आफ्नै हृदयमा अन्तर्यामी साक्षी हुनुहुन्छ आफ्नै हृदयभित्र हुनुहुन्छ उहाँलाई खोज्नका लागि कहीँ जानुपर्छ त्यस कारणले हे मित्रहरू तपाईहरूले सबै प्राणीहरूमाथि दया गर्नुहोला र यो दैत्यको भाव जुन छ हामी दैत्यकुलमा जन्मेका यो भावलाई छोडेर भगवानको शरणमा तपाईहरू जानु होला र त्यसैबाट भगवान प्रसन्न होइबक्सिन्छ परमात्मा प्रसन्न होइबक्स्यो भने अब बाँकी केही रहेन सारा कुरा प्राप्त गर्न सकियो र त्यस कारणले चाहिँ अब तपाईहरूले पनि म जस्तै गरेर त्यतातिर फर्किनुपर्छ र जो यो दिव्य ज्ञान छ यो तपाईहरूलाई मैले जुन उपदेश गर्ने मित्रहरू
यो दुर्लभ जुन ज्ञान छ कसैले प्राप्त गर्न नसक्ने भगवान नारायणले देवर्षि नारदजीलाई यो ज्ञान प्रदान गरिबक्सेको हो। र किल नारदाय एकान्तिनाम भगवतस्तद किञ्चनानाम, र उहाँबाट नै मैले पनि यो ज्ञान नारदजीबाटै सिकेको हुँ भनेर जब प्रहलादजीले बताउनु भएको थियो बालकहरू आश्चर्यचकित भए र उनीहरूले सोधे, प्रहलादजी हामी त सँगैका हौँ, हामी सँगसँगै जस्तो जन्मेका साथीहरू 1-2 वर्ष यसो तलमाथि हुनसक्छ, तर यो ज्ञान हजुरले प्राप्त गर्नुभयो, हामी सँगसँगै पढिरहेका छौँ विद्यालयमा, हजुरलाई चाहिँ यो ज्ञान नारदजीले कतिखेर दिनुभयो, हामी कतिखेर ठगिएछौँ, हामीलाई त थाहै थिएन भनेर जब यो कुरा सोध्नु भएको थियो, प्रहलादजी भन्नुहुन्छ यो ज्ञान यो गुरुकुलमा आएर सिकेको होइन, यो ज्ञान आमाको गर्भमा हुँदाखेरि नै मैले सिकेको हुँ, नारदजीबाट प्राप्त गरेको हुँ भनेर जब बताउनु भएको थियो। दैत्य कुमारले सोध्नुभयो, आमाको गर्भमा हजुर हुँदाखेरि यसरी नारदजीले आएर कसरी उपदेश गर्नुभयो भने जब सोध्नु भएको थियो, प्रहलादजी भन्नुहुन्छ मेरो पिताजी तपस्या गर्न भनेर जब मन्दराचल पर्वतमा जानुभयो हिरण्यकश्यप, इन्द्रलाई त्यो कुरा थाहा भयो, देवताहरूलाई थाहा भयो। अब देवताहरूलाई हिरण्यकश्यपका त्यो डरले गर्दाखेरि पहिले त लुकेर बस्नु भएको, हिरण्यकश्यप तपस्यामा संलग्न हुनुहुन्छ भन्ने थाहा पाउने बित्तिकै देवताहरूले आक्रमण गरिहाल्नुभयो हामीमाथि, दैत्यहरूमाथि, र सारा दैत्यहरूलाई छिन्न भिन्न भगाइदिनु भयो। त्यतिखेर म मेरी आमाको गर्भमा थिएँ, म गर्भमा हुँदाखेरि मेरो पिता तपस्या गर्न जानुभएको थियो, र यसरी जब म गर्भमा थिएँ इन्द्रले सबै दैत्यहरूलाई भगाएर बेपत्ता पारेर देवताहरूले अन्त्यमा मेरी आमालाई इन्द्रले यसो हेर्नुभएको त गर्भभित्र बच्चा भए जस्तो इन्द्रले ठान्नुभएछ, थाहा पाउनुभयो इन्द्रले देवता हुनुहुन्छ, र यो भित्र पनि मेरो शत्रु बसेको छ, मेरो शत्रुको सन्तान बसेको छ हिरण्यकश्यपको, यसलाई यसैलाई समाप्त गर्नु कि गर्भलाई नि भनेर यसो विचार गर्नुभयो, तर महिला हुन्, यी महिलाको वध गर्नु ठुलो पापमा बताएको छ भनेर इन्द्र महाराजले मेरी आमालाई लिएर अब जब यो बच्चा जन्मिन्छ त्यसपछि यो बच्चालाई समाप्त गरेर म यी कयादुलाई छोडिदिन्छु भनेर जब लिएर जान लाग्नु भएको थियो, देवर्षि नारदजीको आश्रममा पुग्नुभयो। देवर्षि नारदजीले जब देख्नु भएको थियो मेरी आमालाई यसरी लिएर इन्द्रले जान लाग्नु भएको, नारदजीले रोक्नुभयो, महाराज इन्द्र तपाईँ यस्तो काम नगर्नु होला, तपाईँ जस्तो देवताको राजाले यसरी अर्काकी श्रीमती अर्काकी पत्नीलाई यसरी लिएर जानु यो राम्रो भएन, तपाईँ तुरुन्तै छोडिदिनुहोस् भनेर जब नारदजीले भन्नुभएको थियो, हिरण्यकश्यपले मेरो पिताजीले भन्नुभयो होइन यिनको गर्भमा बच्चा छ, त्यो मेरो शत्रु हो, यो जन्मेपछि यिनलाई समाप्त गरेर म चाहिँ यिनलाई छोडिदिन्छु भनेर जब भन्नुभएको थियो मेरो पिताजीले, देवर्षिले भन्नुभयो नारदजीले तपाईँले जतिसुकै गरे पनि बच्चालाई केही पनि गर्न सक्नुहुन्न, यी गर्भमा यस्ता बालक बसेका छन्, यति ठुला भगवानका भक्त ज्ञानी महात्मा यहाँभित्र बसेका छन्, तपाईँले केही गर्न सक्नुहुन्न, कसैले पनि उहाँलाई समाप्त गर्न सक्दैन, त्यस कारणले तपाईँ छोडिदिनुहोस् भनेर यसरी जब बताउनु भएको थियो देवर्षिले, इन्द्र महाराजले त्यो कुरालाई स्वीकार गर्नुभयो र मेरी आमालाई त्यहीँ छोडेर जो म गर्भभित्र थिएँ र इन्द्र त्यहाँबाट फेरि फर्केर आफ्नो लोकमा जानुभयो। र देवर्षि नारदजीले विचार गर्नुभयो यो गर्भको बालक संसारमा सबभन्दा ठुलो भक्त भएर प्रकट हुनेछ, र यो बालकलाई पछि अब जन्मिसकेपछि त हिरण्यकश्यपको दरबारमा गएर उपदेश गर्न त मिल्दैन, त्यस कारणले अहिले गर्भैमा भएको बेलामा उपदेश गर्नु पर्यो भनेर देवर्षि नारदजीले त्यो आफ्नो आश्रममा कयादु त्यहीँ बस्नुभयो, अरू पनि धेरै माताहरू हुनुहुन्थ्यो तपस्विनीहरू, र त्यहीँ बसेको बेलामा यसरी म गर्भमा हुँदाखेरि देवर्षिले उपदेश गर्नुभएको हो। बाहिर देख्दाखेरि मेरी आमालाई उपदेश गरे जस्तो गरेर, तर भित्र उहाँको उद्देश्य चाहिँ मलाई उपदेश गर्नु थियो, त त्यस कारणले त्यतिखेरै मैले यो उपदेश प्राप्त गरेको हुँ बाबुहरू भाइहरू साथीहरू, त्यस कारणले तपाईँहरूले यो नथाहा पाउनु भएको भनेर फेरि लामो अघि भक्तिको उपदेश गर्नुभयो, अर्को अध्यायमा लामो वेदान्तको उपदेश गर्नुभयो। र हे मित्रहरू साथीहरू यो संसार अनित्य छ, नाशवान छ, एक दिन यो संसार समाप्त हुन्छ भनेर उहाँले चाहिँ पहिले अलिकति भक्तिको कुरा पनि गर्नुभएको छ र त्यसपछि पुरै वेदान्तको उपदेश उहाँले गर्नुभएको छ।
लामो उपदेश गर्नुभएको छ र वास्तवमा त्यो आत्मालाई खोज्नका लागि कहीँ बाहिर जानु पर्दैन। जस्तो सुन बनाउने मान्छेले के गर्छ, त्यो सुनलाई पोलेर त्यो भित्र कसीहरू केही छन् भनेदेखि के गर्छ, त्यो सारा कसहरूलाई हटाएर सुन टल्किन्छ। त्यसै गरी त्यो आत्मतत्त्व पनि यही हाम्रै हृदयभित्र छ र यो अध्यात्म विद्याद्वारा उपनिषद आदिको आश्रय गरेर त्यो आत्मालाई खोज्नुपर्छ। जन्माद्याषडिमे भावा दृष्टादेयस्य नात्मनः फलानामिव वृक्षस्य कालेनेश्वर मूर्तिनाहं। यो शरीरमा 6वटा जो विकार छन्, षड्भाव विकार भन्छ यसलाई। षड्भाव विकार यास्क महर्षिले निरुक्तमा यी षड्भाव विकार देखाउनुभयो। कसरी देखाउनुभयो? षड्भाव विकार भनेको के हो? अस्ति कुनै व्यक्ति बच्चा जन्मिन्छ भने अस्ति बच्चा गर्भमा छ, उसको अस्तित्व छ भनिन्छ, अस्तित्वको अनुभूति। अनि बच्चा जायते भनिन्छ, वर्धते भनिन्छ, जन्मिन्छ बच्चा, बढ्न थाल्छ। अनि विपरिणमते बिस्तार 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 एउटा अवस्थाबाट अर्को अवस्थामा जान्छ। अनि अपक्षीयते फेरि एउटा सीमासम्म बढेपछि घट्न थाल्छ, बुढो हुन थाल्छ र नश्यति एक दिन समाप्त हुन्छ। यिनै 6वटा भाव विकार यो शरीरमा देखिन्छन्। र त्यो यो केमा देखिएकामा यी के का धर्म हुन् भन्दाखेरि शरीरका धर्म हुन्। आत्माको जन्म पनि हुँदैन, आत्मालाई छ भन्नु पनि पर्दैन, त्यो जन्म पनि हुँदैन, त्यसै गरी बढ्ने भन्ने कुरा पनि हुँदैन, परिणाम परिवर्तन भन्ने कुरा पनि हुँदैन, नाश भन्ने आत्मा यसरी अजर अमर छ। लामो वेदान्तको उपदेश, ठुलो अत्यन्त गहिरो वेदान्तको उपदेश उहाँले चाहिँ यहाँ यसरी सुनाउनु भयो। र 12 लक्षण छन् आत्माका। त्यो 12 लक्षणद्वारा आत्मालाई चिन्नुपर्छ। कसरी चिन्नुपर्छ? मैले त गुरुबाट चिने, त्यही आत्मा कन चिन्न पर्छ गुरुका वेदका वचनले गरे रामगीतामा पनि आयो। त्यो आत्मालाई गुरुका वचन र वेदका वचनले चिन्ने 12वटा लक्षण छन् आत्माका। ती लक्षण 12वटा लक्षण आत्माका हुन् र त्योदेखि बाहेक अरू जति छन् सबै संसारका लक्षण हुन्। के हो? आत्मा नित्यो व्यय शुद्ध। आत्मा नित्य छ, संसार अनित्य छ। आत्माको कहिले जन्म पनि हुँदैन, मृत्यु पनि हुँदैन। संसार परमात्माको सृष्टि हुँदा देखा पर्छ, नाश हुन्छ। संसार अनित्य। आत्मा अव्यय छ भनेको कहिले पनि घट्ने बढ्ने केही पनि हुँदैन, सधैँ एकनाश छ भने संसार के छ? बढ्ने घट्ने भइरहन्छ। आत्मा अत्यन्त शुद्ध छ, पवित्र छ, त्यसलाई केहीले छुन सक्दैन, संसार अपवित्र छ। आत्मा एक छ, प्रपञ्च अनेक भनेको विभिन्न रूप नाम रूप लिएर प्रकट भएको छ। दुईटाको तुलना गर्नुहुन्छ। श्रीधर स्वामीले व्याख्यामा लेख्नुभएको छ। यहाँ त सोझै आत्माका गुण मात्रै बताएको छ, तर उहाँले आत्मा नित्य संसार अनित्य भनेर एकको फेरि विरोधी पनि उल्टो पनि श्रीधर स्वामीले व्याख्यामा लेख्नुभयो। अनि क्षेत्रज्ञ आत्मा सम्पूर्ण क्षेत्रको सारा प्रपञ्च त्यो परमात्मालाई झलझलाकार छ। तर यो प्रपञ्चले आफूले आफूलाई नि चिन्ने, जडले के चिन्नु, उसको बुद्धि नै छैन, चिन्दैन। आत्मा सम्पूर्ण चराचरको आश्रय हो। अरू त्योदेखि बाहेक सबै त्यही आत्माको आश्रयमा बसेर आफ्नो काम गरेका छन्। अनि अविक्रिय आत्मामा कुनै किसिमका विकार हुँदैनन्। सधैँ अखण्ड एक रूपमा आत्मा रहन्छ, प्रपञ्चमा विकार भइरहन्छन्। आत्मा स्वयं प्रकाश छ, उसलाई कसैले प्रकाशित गर्नु पर्दैन। संसार त्यही आत्माद्वारा प्रकाशित छ। र त्यसै गरी हेतु आत्मा सम्पूर्ण चराचरको कारण हो। आत्मा व्यापक छ र आत्मा असङ्गी आसक्ति रहित भएको छ र अनावृत। आत्मालाई केले ढाक्न सक्दैन, अरू सारा प्रपञ्च ढाकिन्छ। यसरी 12वटा लक्षण आत्माका देखाउनु भयो र प्रहलादजीले उपदेश गर्दै गर्दै जानुभयो। र यो आत्मालाई चाहिँ खोज्नुपर्छ र यही शरीरमा नि अर्थात् विचारद्वारा चिन्तनद्वारा नि त्यो आत्मालाई प्राप्त गर्न सकिन्छ भनेर पहिले त्यो वेदान्तको माध्यमद्वारा त्यो आत्मस्वरूपको उहाँले प्रतिपादन गर्नुभयो। र फेरि भक्तिको माध्यमद्वारा यसरी भगवानका भक्तहरू कसरी संसारको आसक्तिबाट रहित भएर निरन्तर परमात्मामा नि तल्लीन हुनुहुन्छ, एकत्रित हुनुहुन्छ भनेर बताउनुहुन्छ। र फेरि भगवानलाई प्रसन्न गराउनको लागि कुनै उच्च कुलमा पनि जन्मिनु पर्दैन, कुनै देवता नै हुनुपर्छ भन्ने पनि छैन, कुनै मनुष्य लोकमा ब्राह्मण आदि नै हुनुपर्छ भन्ने पनि छैन। किनभने जसले पूर्ण रूपमा
भगवानमा आफूलाई समर्पित गरिदिन्छन् उनीहरू चाहे देवताहरू हुन्, दैत्य हुन्, मनुष्य हुन्, यक्ष हुन्, गन्धर्व हुन्, जसले भगवानका चरणारविन्दको भजन गर्छन् भने उनीहरूको कल्याण हुन्छ जस्तो हाम्रो कल्याण हुन्छ। हामी त दैत्य हौँ, कुनै ठुलो कुलमा त हामी जन्मेका होइनौँ, दैत्य कुलमा जन्मेका हौँ, तर हामी जसरी भगवानको भजनद्वारा हाम्रो कल्याण हुन्छ त्यसै गरी सबैको कल्याण हुन्छ। भगवानलाई प्रसन्न गराउनका लागि कुनै द्विज ब्राह्मण पनि हुनु पर्दैन, देवता हुनु पर्दैन, ऋषि पनि हुनु पर्दैन, त्यसरी असुर दैत्य पनि हुनु पर्दैन, त्यसरी न बहुज्ञता धेरै जान्नु पनि पर्दैन, धेरै शील स्वभाव केही पनि छैन, दान इत्यादिकोमा पनि धेरै गर्नु पर्दैन, यज्ञ आदि पनि गर्नु पर्दैन, पवित्र धेरै कुनै मतलब छैन भगवानलाई। व्रतहरूको पनि खाली निर्मल भक्ति, अत्यन्त पवित्र जो भक्ति छ, छल कपटले रहित भएको जो भक्ति छ, त्यो भक्तिद्वारा भगवानलाई प्राप्त गर्न सकिन्छ। यदि त्यस्तो भक्ति छैन भने अन्य विडम्बनु अरू त सबै देखाउने कुरा मात्रै हुन्, त्यसबाट केही हुने होला छैन। त्यस कारणले हे मित्रहरू, तपाईँले अब भगवानको भक्ति गर्नु होला र यसैबाट तपाईँहरूको पनि कल्याण हुन्छ र संसारमा गर्नुपर्ने कुरा मनुष्य जीवन लिएर प्राप्त गरेर गर्नुपर्ने कुराहरू पनि यति नै हुन्, चाहे दैत्य जुनसुकै रूपमा पनि। यत् सर्वत्र तदीक्षणम, सबैतिर भगवानलाई देख्ने, परमात्मा सबैतिर व्याप्त भएको देख्ने, यही नै भक्तिको अन्तिम सीमा हो भनेर जब बताउनु भएको थियो प्रहलादजीले र ती साथीहरूले जब यो कुरालाई स्वीकार गर्नुभयो, बुझ्नुभयो, अब उहाँहरू सबै प्रहलादजीको जस्तै भगवानको भजनमा संलग्न हुनुभयो। विद्यालयको छुट्टीको समय समाप्त भयो, गुरुहरू फर्केर आउनुभयो। जब गुरुकुलमा आएर उहाँहरू पढाउन भनेर कक्षामा जानुभएको थियो, कुनै पनि विद्यार्थी पढ्दै पढ्दैन, उनीहरूले त हातमा मुजुराहरू लिएका छन्, कसैले एकतारेहरू लिएका छन्, कसैले के लिएका छन्, उनीहरू त कोही नाच्न लागेका छन्, कोही गाउन लागेका छन्, श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण बाह्य। यस्तो विचित्र दृश्य गुरुहरूले जब देख्नुभयो, गुरुहरू डराउनु बोलो, हामी नभएको बेलामा प्रहलादले यी सबै विद्यार्थीलाई बिगारेर खतम गरेछन् भनेर हतार हतार आफै दरबारमा गएर हिरण्यकश्यपको अगाडि, हे महाराज लु खतम भएछ यो विद्यालय त पुरै ध्वस्त बनाएछन् प्रहलादले भनेर जब भन्नुभएको थियो, हिरण्यकश्यप एकदम रिसाएर हिरण्यकश्यप गुरुकुलमा आएर हेर्दाखेरि त सबै कोही नाच्न लाग्नु भएको छ, कोही गाउन लाग्नु भएको छ, कोही भजन गर्न लाग्नु भएको छ, कोही कीर्तन गर्न लाग्नु भएको। हिरण्यकश्यपले जब यो देखे उनी त एकदम डराए पनि र प्रहलादजीलाई गाली गर्दै भने, हे दुर्विनीत, हे धृष्ट बालक, हे धृष्ट प्रहलाद भनेर हिरण्यकश्यप भन्छन्, तैँले चाहिँ यसरी यमराजको लोकमा नि जान खोजेको होस् कि क्या हो? किनभने म रिसाएँ भने सारा संसार थर्कमान हुन्छ भने आज त्यस्तो मेरो आज्ञालाई उल्लङ्घन गरेर त आफू पनि बिग्रिस् र सारा साथीहरूलाई बिगारिसे भनेर यसरी तँलाई कसले यस्तो सिकायो भनेर यसरी जब हिरण्यकश्यपले भनेका थिए, प्रहलादजीले गम्भीर भएर उत्तर दिनुभयो, न के मलम्बे भवतश्च राजन, हे राजन महाराज, त कसको बलमा यस्तो डर भएको होस्, मलाई पनि नटेर्ने भनेर हिरण्यकश्यपले भनेकामा भन्नुहुन्छ, मेरो पनि बल उहाँ नै हुनुहुन्छ, हजुरको बल पनि उहाँ नै हुनुहुन्छ, सारा जति पनि बलवान भीमसेनहरू जस्ता सबैको बल उहाँ नै हुनुहुन्छ र ब्रह्मादिका देवताहरू पनि जसको बसमा हुनुहुन्छ उहाँबाटै मैले बल प्राप्त गरेको हुँ। हजुर जस्ता अज्ञानीले त मै सर्वस्व हुँ, मै ईश्वर हुँ भनेर घमण्ड गर्नुहुन्छ, तर हामी जस्तो अलिअलि बुझेकाले त्यस्तो घमण्ड कहिले पनि गर्दैनौँ, हामी कहिले पनि त्यस्तो अभिमान गर्दैनौँ। र कतिपय मान्छे यस्ता पनि हुन्छन् जसले आफूभित्र पालेका शत्रुहरूलाई देख्दैनन्, ती शत्रुहरूलाई झन् पालन पोषण गर्दै जान्छन् र अरूलाई शत्रु देख्छन्। फलानु मेरो शत्रु, फलानु मेरो शत्रु, गफ नगरिकन बसौँ, फलानु मेरो शत्रु, फलानु मेरो शत्रु, अर्कालाई शत्रु देख्छन्, आफूभित्र शत्रु पालेर राखेका छन्, कसैले देख्दैनन्। के हुन् त त्यो आफूले पालेका शत्रु? काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य नाम गरेका डर लाग्दा शत्रु छन् र त्यतातिर फर्केर हेर्दैनन्, अरूलाई शत्रु देख्छन्। हजुरले पनि त्यो अरूलाई शत्रु देख्नु भएको हुनाले यस्तो भएको भनेर जब प्रहलादजीले निर्भीक भएर बताउनु भएको थियो, हिरण्यकश्यप रिसाले आँखा पनि देखेनन् र हिरण्यकश्यपले भने, अब तेरो मृत्युको समय आएको छ। मृत्युको बेलामा मान्छे बरबराउँछ, शरीर छुट्ने बेलामा मान्छे बेहोस भएर बरबराउँछ, त्यसै गरी तपाईँ पनि बरबराएको होस्, यसरी मृत्यु आएको छ। अब
तेरो शिर म काटिदिन्छु र तेरो विष्णुले आएर रक्षा गरून्। यति शरणमिस्वितम भनेर एकदम रिसाएर हिरण्यकश्यपले भने र तेरा विष्णु यदि सबैतिर व्यापक छन् भने तँलाई तेरो रक्षा गर्न आउँछन् भने म तेरो शिर काटिदिन्छु, तेरो विष्णुले आएर रक्षा गरून्, तेरो विष्णु कहाँ छन् भनेर यसरी जब हिरण्यकश्यप एकदम रिसाएर त्यो नजिकै त्यो खम्बा थियो, त्यो गुरुकुलको खम्बा भित्र, र त्यो खम्बामा जब एकपल्ट उनले त्यो तरबारको प्रहार गरेका थिए, प्रहलादजीले विचार गर्नुभयो मेरो भगवान नभएको ठाउँ कहीँ पनि छैन, सारा संसारमा व्याप्त परम, त्यसो भए यो खम्बामा मलाई देखा भनेर जब प्रहार गरेका थिए तरबारको, अब भगवानले विचार गरिबस्यो मेरा भक्तले त भनिसकेका छन् भगवान हरि सर्वत्र समान, हरि व्यापक सर्वत्र समान, प्रेमते प्रकट हो यमै जाना, त तुलसी रावणको है। र यसरी देखाइदिनु पर्यो भनेर त्यहाँ चट्याङ परे जस्तो भएको थियो। त्यहाँबाट त परमात्मा भगवान नारायणले यसरी चाहिँ नृसिंहको रूप लिएर त्यहीँबाट परमात्मा प्रकट भइबक्स्यो। भगवान नृसिंहको भयङ्कर स्वरूपको यहाँ वर्णन गरिएको छ। जिब्रा लपलपाइबक्सेको छ परमात्माले। मध्यात अनु निर्जिहानम नायम मृगोवापी। अब यो शरीरको पेटभन्दा तलतिर मनुष्यको छ, त्योभन्दा माथितिर मृगको सिंहको छ। यस्तो नृसिंह रूप लिएर जब भगवान प्रकट भइबक्सेको थियो, भयानक रूप लिएर डर लाग्दो केशरहरू ती सटाहरू ती उनका त्यो रौँहरू भगवानका ती सारा बाहिर चाहिँ फिजिएका डर लाग्दा दाँत छन्। त्यसै गरी छुरान भ्रुकुटी मुखलबणम तब्दोद कर्णम, आँखा त्यस्तै छन्, नाक त्यस्तै छन्, एक शरीर माथि आकाशलाई छुने जस्तो यस्तो विचित्र रूप लिएर जब परमात्मा त्यहाँ चाहिँ प्रकट भइबक्सेको थियो। र जब हिरण्यकश्यपले पनि यो देखे, रुषा नृसिंहम गदरो बेगया, र हिरण्यकश्यपले बुझे, थाहा पाए अब मेरो मृत्युको समय नजिकै आयो भनेर अब भगवान पट्टि जाइलाग्नमा जुनी उनी अगाडि बढेका थिए। गदाधर भगवान गदाधर भइबक्से, गदा लिइबक्सेको छ र भगवान पनि अत्यन्त क्रुद्ध भइबक्स्यो, भगवान पनि रिसाइबक्स्यो। र यसरी अब भगवानले हिरण्यकश्यपलाई पक्रिबक्स्यो, जबरजस्ती पक्रेर हिरण्यकश्यपले धेरै बल गरे फुत्किनलाई, तर भगवानले फुत्किन दिइबक्सेन। र त्यसपछि हिरण्यकश्यपलाई पक्रेर भगवानले त्यो ढोकाको जो ठेला हुन्छ भित्र बाहिर निक्लिने सङ्घार पनि भन्छ त्यसलाई, त्यो त्यहाँ भगवान राज गरिबक्स्यो। र त्यसपछि हिरण्यकश्यपलाई आफ्नो काखमा राखेर उत्तानो पारेर आफ्नो काखमा राखेर भगवानले विचार गरिबक्स्यो। ब्रह्माजीले वरदान दिँदाखेरि त्यो हिरण्यकश्यपले जुन जुन कुराले चाहिँ म नमरौँ भनेर भनेका छन्, अब ती सबै कुरालाई छलेर हिरण्यकश्यपको वध गर्नुपर्छ भनेर भगवानले सारा कुरा सम्झिबक्स्यो र आफ्ना काखमा राखेर ढोकाको ठेलामा राखेर साँझको बेलामा आफ्ना नङले, दुईटा हातका नङले छाती विधान गरेर हिरण्यकश्यपको भगवानले उद्धार गरिबक्स्यो सबैतिरबाट ब्रह्माजीको बललाई छरेर। किन हिरण्यकश्यपले मागेका थिए, वरदान मागेका थिए, ब्रह्माजी हजुरको सृष्टिबाट म नमरौँ, भगवान नारायण त ब्रह्माजीको सृष्टि हुनुहुन्न, त्यो भगवानले जोगाइबक्स्यो। कुनै हतियारबाट नमरौँ, नङ त हतियार होइनन्, नङबाट दिनमा नमरौँ, रातमा नमरौँ, साँझलाई दिन भन्न पनि मिल्दैन, रात भन्न पनि, म भित्र पनि नमरौँ, बाहिर पनि, ढोकाको ठेलालाई भित्र भन्न पनि मिल्दैन, बाहिर भन्न पनि मिल्दैन। यसरी सम्पूर्ण कुराहरूलाई छलेर यसरी जब भगवानले हिरण्यकश्यपको उद्धार गरिबक्सेको थियो, देवताहरू पहिले त्यो आकाशमा आएर त्यो लुकेर बस्नुभएको थियो। पछिबाट जब हिरण्यकश्यपको वध भएपछि सारा देवताहरू आकाशमा प्रकट हुनुभयो र अलिकति मास्तिर आकाशमा आएर भगवान विष्णुका पार्षदहरू आउनुभयो। त्यसै गरी अरू देवताहरू आउनुभयो, ब्रह्माजीको सवारी भयो। त्यसै गरी भगवान शङ्करजीको ऋषिहरू, पितृहरू, सिद्धहरू, त्यसै गरी विद्याधरहरू, ठुला सर्पहरू, मनुहरू, प्रजापतिहरू, गन्धर्व, अप्सरा, चारण, यक्ष, किमपुरुष, बेताल, सिद्ध, किन्नर, विष्णुका पार्षदहरू यी सबै त्यहाँ आएर अब भगवानको स्तुति गर्न लाग्नुभयो। यति राम्रो स्तुति थियो, छन्द पनि फरक फरकको, तर अब समय रहेन र सबभन्दा अगाडि ब्रह्माजीबाट स्तुति सुरु गरिएको छ। न तोस्म्यनन्ताय दुरन्त शक्तये विचित्र वीर्याय पवित्र कर्मणे
विश्वस्य स्वर्ग स्थिति संयमान गुणै सोलीलया सन्ददते व्ययात्मने। ब्रह्माजीले स्तुति गर्नुभयो। भगवान् शङ्करजीले कोपकालो युगान्तस्ते हतोय मसुरोल्पकः तत्सुतं पायुपसृतं भक्तं ते भक्तवत्सल। इन्द्रले स्तुति गर्नुभयो। प्रत्यानीता परम भवता त्रायता न स्वभागा दैत्याक्रान्तं हृदय कमलं तोद्गृहं प्रत्यबोधिं कालग्रस्तं कियदिदमहो नाथ शुश्रूषतां ते मुक्तिस्तेषां नहि बहुमता नारसिंहा परैकिं। उहाँले स्तुति गर्नुभयो। ऋषिहरूले स्तुति गर्नुभयो, पितृहरूले स्तुति गर्नुभयो, सिद्धले विद्याधरले नागले स्तुति गर्नुभयो, मनुहरूले गर्नुभयो, प्रजापतिले गर्नुभयो, गन्धर्वले गर्नुभयो, चारणले गर्नुभयो, यक्षहरूले गर्नुभयो, किमपुरुषहरूले गर्नुभयो, वैतालिकहरूले गर्नुभयो, किन्नरहरूले गर्नुभयो र अन्त्यमा भगवान् विष्णुका पार्षदहरूले स्तुति गर्नुभयो। र यसरी जब यी दिव्य स्तुति भएका थिए तर भगवान् शान्त भइबक्सेन। एकदम उग्र रूप भगवान् नृसिंहको यति रिसाइ बक्सेको थियो। त्यो हिरण्यकश्यपसँग उग्र रूप भगवान्को शान्त भएन। देवताहरू डराउनु भयो। अब भगवान्लाई हामी शान्तै गरौँ। भगवती महालक्ष्मीजीको शरणमा गएर माताजी हजुरले गएर भगवान्लाई शान्त गराइबक्स्योस्, हामीले त सकेनौँ भनेर भगवती महालक्ष्मीजीलाई जब निवेदन गर्नुभएको थियो, उहाँहरू देवताहरूले महालक्ष्मीजी यसो हेरिबक्सेको महालक्ष्मीले डरले नजिकै सवारी भएन। महालक्ष्मीको यस्तो भयङ्कर स्वरूप अहिलेसम्म महालक्ष्मीजी देखेकै थिएन। र महालक्ष्मीजी पनि जब सानोपे आय शङ्किता, लक्ष्मीजी पनि जब सवारी भएन डरले ब्रह्माजीले प्रहलादजीलाई नजिकै बोलाएर भन्नुभयो, बाबु तपाईँको पितासँग भगवान् क्रुद्ध रिसाइ बक्सेको हुनाले यस्तो भयङ्कर रूप भगवान् कायो देखिएका हुन्। त्यस कारणले अब तपाईँले गएर भगवान्लाई प्रसन्न गराउनु, स्तुति गर्नुहोस् भनेर ब्रह्माजीले जब हराउनु भएको थियो प्रहलादजी भगवान्को नजिकमा जानुभयो। र गएर यसो जब नजिकमा जानुभएको थियो भगवान्ले जब प्रहलादजीलाई स्पर्श छोइदिइबक्सेको थियो, प्रहलादजीका सारा ती अशुभ त केही थिएन, जति थिए ती सबै समाप्त भए र एकदम भगवत भक्तिले प्रेमले परिपूर्ण हुनुभयो। एकदम उहाँका आँखाबाट आँसुहरूको वर्षा हुन थाल्यो, शरीरमा रोमाञ्च भयो र नजिकै गएर एकाग्र मनसा भनेको एक चित्त गरेर ध्यान मग्न भएर प्रेमले परिपूर्ण भएर प्रहलादजी स्तुति गर्न लाग्नुभयो। अत्यन्त सुन्दर यी प्रहलादजीका स्तुति। प्रहलाद उवाच ब्रह्मादय सुरगणा मुनयोऽथ सिद्धा सत्त्वैकतानमतयो वचसां प्रवाहि नारादितुं पुरुगुणैरधुनापि पिप्रो किं तोष्टुमर्हति समे हरिरुग्रजाते। हे प्रभु, हे भगवान्, ब्रह्मा आदिका देवताहरू सृष्टिको सुरुदेखि लिएर अहिलेसम्म निरन्तर हजुरको स्तुति गरिरहनु भएको छ, एक चित्त लगाएर स्तुति गरिरहनु भएको छ। तर अहिलेसम्म उहाँहरूले पनि हजुरलाई प्रसन्न गराउन सक्नुभएको छैन, हजुरलाई सन्तुष्ट गराउन सक्नुभएको छैन भने यो दैत्य कुलमा प्रकट भएको जन्मिएको मैले भगवान् हजुरलाई कसरी प्रसन्न गराउन सक्छु भनेर प्रहलादजीले लामो स्तुति गर्नुभयो। नैवात्मनः प्रभुरयं निजलाभपूर्णो मानं जनाद विदुष करुणो वृणीते यद्यज। अलिकति बिस्तारै पढ भन त भित्र विरुद्धि। यद्यजनो भगवते विदधीतमानं तच्चात्मने प्रतिमुखस्य यथा मुखश्री। हे प्रभु, हजुर त आफैमा परिपूर्ण भइबक्सिन्छ, आत्मा राम पूर्ण काम। हजुरलाई त केही चाहिएको छैन, मलाई केही पनि चाहिएको छैन भने मान्छेले किन पूजा गरेका त नैवेद्य कति राम्रो श्रद्धापूर्वक नैवेद्य बनाउँछन्, तुलसी पत्र राख्छन्, मलाई समर्पण गर्छन्। मलाई केही पनि चाहिएको थिएन भने किन चढाएको त भन्दाखेरि वास्तवमा हजुरलाई चढाएको होइन, त्यो उनीहरूले आफूलाई नै प्रसन्न गराएका हुन्। किन? हजुर त सबैको बिम्ब मूल होइबक्सिन्छ। हजुरको पूजा भयो भने सारा संसारको पूजा भयो, तृप्त भयो। दृष्टान्त दिनुहुन्छ प्रहलादजी। जसरी कोही मान्छेले ऐनामा हेरेको आफूलाई राम्रो पार्नु परेछ भने के भन्छ, पहिले आफ्नो मुखलाई सिँगार्नुपर्छ। आफ्नो मुखलाई सिँगारो भने ऐनामा राम्रो देखिन्छ, सिँगारेन भने देखिँदैन। त्यस कारणले मुख जस्तो हजुर होइबक्सिन्छ नि सारा संसार प्राणीहरू ऐनामा हेरेको जस्ता हुन्। त्यस कारणले
वास्तवमा हजुरको सेवा पूजा यो सारा भनेको आफ्नो नै कल्याण गरेको, आफ्नो नै उद्धार गरेको, आफूलाई नै सिँगारेको लामो स्तुति गर्नुभयो प्रहलादजीले। अत्यन्त सुन्दर स्तुति छ प्रहलादजीको। र प्रहलादजी भन्नुहुन्छ ततेर्हतम नम स्तुति कर्म पूजा कर्म स्मृति चरण यो श्रवणम कथाय संसेवया त्वयि विनोति विनेति षडङ्गया किं भक्तिम जन परमहंस गतौ लभेत। त्यस कारणले हे प्रभु म हजुरको शरणमा परेको छु, म माथि कृपा गरिबक्सियोस् भनेर यसै प्रहलादजीले जब स्तुति गर्नुभएको थियो त्यो स्तुति सुन्ने बित्तिकै भगवान् शान्त भइबक्सियो। र प्रहलादजीलाई भगवान्ले आज्ञा भयो, बाबु प्रहलाद म तपाईँसँग ज्यादै प्रसन्न भएको छु, तपाईँलाई वरदान दिन चाहन्छु, तपाईँ वरदान दिनुहोस्। किनभने मलाई प्रसन्न गराएपछि फेरि अरू कसैलाई प्रसन्न गराउनु पर्दैन, म तपाईँलाई वरदान दिन्छु भनेर भगवान्ले आज्ञा भएको थियो। तर प्रहलादजी ज्यादै ठुलो भक्त हुनुभएको हुनाले उहाँले कुनै पनि वरदान लिन चाहनु भएन। र प्रहलादजीले भन्नुभयो हे प्रभु मलाई यसरी वरदान दिने कुरा गरेर नभुलाइ बक्सियोस्, मलाई त हजुरको भक्तिभन्दा अरू कुनै कुरा पनि चाहिएको छैन, त त्यस कारणले प्रभु म अरू कुनै पनि वरदान चाहन्न भनेर यस किसिमले जब प्रहलादजीले निवेदन गर्नुभएको थियो भगवान् प्रसन्न भइबक्सियो। परमात्माले आज्ञा भयो, बाबु प्रहलाद वास्तवमा मेरा भक्त भनेको तपाईँहरू जस्तो नै हुनुहुन्छ, त्यही पनि तपाईँले केही चाहनु भएन, तर एक मनमन्तरसम्म तपाईँले यहाँ संसारमा रहनुपर्नेछ र एक मनमन्तर पुरा भएपछि तपाईँ फेरि मुक्त हुनुहुनेछ। एक मनमन्तरसम्म दैत्यहरूको अधिपति भएर तपाईँले बस्नुपर्नेछ र त्यतिखेर सधैँ तपाईँ मेरी कथाहरू सुन्नुहुनेछ, मेरी चिन्तन गर्नुहुनेछ, ममा नि सम्लग्न भएर यसरी कर्म इत्यादिहरू गर्दै असत् कर्महरूलाई सारा समाप्त गर्दै सत्कर्महरू गर्दै यसरी भोगद्वारा पुण्यलाई त्यसै गरी सत्कर्म गरेर पाप इत्यादिलाई समाप्त गर्दै अन्त्यमा तपाईँ मुक्ति प्राप्त गर्नुहुनेछ भगवान्ले आज्ञा भयो। र त्यसै बेलादेखि हामी अहिलेको समयमा सङ्कल्प गर्दाखेरि प्रहलादजीको नाम लिन्छौँ, प्रहलादजीको पालो भनेर भनिन्छौँ होइन, यो मनमन्तरमा प्रहलादजीको पालो। र यसरी प्रहलादाधिपत्य भनेर कर्मकाण्ड यो सङ्कल्प गर्दाखेरि प्रहलादाधिपत्य भनेको त्यो प्रहलाद अधिपति हुनुहुन्छ यस कल्पको। र यसरी जब भगवान्ले आज्ञा भयो अब तपाईँले यहाँ अधिपति भएर रहनुपर्नेछ, पछि मुक्त हुनेछ भनेर जब प्रहलादजीले यो कुरा सुन्नुभएको थियो अत्यन्त प्रसन्न हुनुभयो। उहाँले झल्यास सम्झिनुभयो र हे प्रभु हे भगवान् मेरो पिताले जीवनभरि हजुरको जो निन्दा गर्नुभयो त्यसले गर्दाखेरि उहाँमा जो पाप थिए ती पापले मेरा पिता त नरकमा जानुपर्छ होला, त्यस कारणले हे प्रभु कृपा गरिबक्सियोस्, मेरो पिताले नरकमा जानु नपरोस्, उहाँको कल्याण होस् भनेर यसरी जब प्रार्थना गर्नुभएको थियो भगवान् मुसुक्क हाँसेर आज्ञा हुन्छ, बाबु प्रहलाद तपाईँ जस्तो पुत्र जसले प्राप्त गरेका छन् त्यस्तो पिताको दुर्गति हुने त कुरै भएन। तिम्रा तपाईँका त 21 कुल पवित्र हुन्छन्। 21 कुल भनेको तपाईँको घरतिरको 7 कुल 7 पिँढी, त्यसै गरी तपाईँको मावलतिरको 7 पिँढी, तपाईँको ससुरालीतिरको, यसरी 21 कुल पवित्र हुन्छन् भने त्यस्तो पुत्र जसले प्राप्त गर्नुभयो उहाँको दुर्गति हुने कुरा भएन। र अब प्रहलादजी अब तपाईँले आफ्नो पिताको जो राज्य सिंहासन हो त्यो स्वीकार गर्नुपर्नेछ भनेर यसरी भगवान्ले आज्ञा भयो। र भगवान् नृसिंह जब शान्त भइबक्सेको थियो ब्रह्मादिका सारा देवताहरू अगाडि आउनुभयो, भगवान् शङ्करजी सवारी भयो, ब्रह्माजीले भगवान्को दिव्य स्तुति गर्नुभयो। भगवान्ले आज्ञा भयो, ब्रह्माजी तपाईँले हजुरले वरदान दिने बेलामा विचार गरेर वरदान दिने, यस्तालाई एक त यस्ता दुर्दण्ड दुष्ट झन् त्यसमा नि वरदान पाएपछि त छोइसक्न हुँदैन, यस्तालाई वरदान दिनु भनेको कस्तो त भन्दा गोमन सर्पलाई दुध पिलाउने जस्तो हो, यसै बिख उघेलिरहन्छ, झन् दुध पियायो भने दुधैलाई बिख बनाएर उघेलिदिन्छ, त्यस्तै हो यिनीहरूलाई वरदान दिने। त्यसमाले ब्रह्माजी विचार गर्नुपर्छ भनेर भगवान्ले आज्ञा भयो। ब्रह्माजी अत्यन्त प्रसन्न हुनुभयो र यसरी ब्रह्माजीले भगवान्को स्तुति गर्दाखेरि भन्नुभएको छ, जसले कुनै आपत्ति परेका बेलामा हजुरको यो यी नृसिंह स्वरूपलाई सम्झिन्छन् भने यी सारा आपत्तिबाट उनीहरू मुक्त हुन्छन्। र गोप्त्री सन्त्रासद भन्नुहुन्छ, यसरी सन्त्रासबाट आपत्तिबाट मुक्त गराउने, कुनै पनि आपत्तिहरूले छुन नसक्ने, सङ्कटहरूले छुन नसक्ने भनेका भगवान्का नृसिंह अवतार हुन्। त्यस कारणले नारायण कवचमा अरूको सबैको वर्णन गरेर अन्त्यमा सारमा नृसिंह भगवान्को
विदिक्षुदिक्षुर्दमद समन्ताद अन्तर्बहिर्भगवान् नारसिंह भनेर भगवानको स्तुति गरियो। ब्रह्माजीले त्यतिखेर त्यो कुरा भन्नुभएको थियो र भगवान संसारको रक्षक भइबक्सिन्छ। भगवान ती अन्तर्धान भइबक्सियो। प्रहलादजीले सारा ब्रह्मादिका देवताहरूको शङ्करजीको सबैको पूजा गर्नुभयो र ब्रह्माजीले अब शुक्र आदि गरेका जो शुक्राचार्य हुनुहुन्छ आचार्य दैत्यकुलको उहाँहरूलाई बोलाउनु सबैलाई बोलाएर प्रहलादजीलाई राज्याभिषेक गर्नुभयो। अब प्रहलादजी राजा हुनुभयो। सबैले आशीर्वाद दिनुभयो र यस किसिमले भन्नुहुन्छ। अब युधिष्ठिर महाराज र देवर्षि नारदजीको संवाद चलिरहेको छ यहाँ त सुरुदेखि नै र भन्नुहुन्छ देवर्षि नारदजी यसरी हे युधिष्ठिर महाराज पहिलो जन्ममा जो हिरण्यकश्यपु हुनुहुन्थ्यो उहाँको यसरी शरीर छुटेको थियो र अहिले तेस्रो जन्ममा उहाँ नै यसरी हजुरको सानीमाको छोरा शिशुपाल भएर आउनुभएको थियो र उहाँको पनि अब मुक्ति भयो भनेर जब बताउनु भएको थियो देवर्षिले अत्यन्त प्रसन्न हुनुभयो युधिष्ठिर महाराज। र फलश्रुति पनि बताइएको छ। भगवानले नृसिंहको उद्धार गरिबक्सेका यी परम पावन प्रसङ्गहरू जसले सुन्नुहुन्छ सुनाउनुहुन्छ सम्पूर्ण पापबाट मुक्त हुनुहुन्छ, अभय प्राप्त गर्नुहुन्छ। यो प्रसङ्ग जब सुन्नुभएको थियो प्रहलादजीका कथाहरू सुन्दाखेरि त पहिले त अत्यन्त आनन्द लागेको थियो युधिष्ठिर महाराजलाई। तर कथा जब सकिएको थियो अलिकति दुखित जस्तो हुनुभएछ युधिष्ठिर महाराज। त्यत्रा महाभागवत भक्त यसरी अहिले मध्याह्न बेला भइसक्यो प्रहलादजीको कथा चाहिँ नछुटाउँ है भनेर यसरी चाहिँ अहिले चाहिँ के अरे अष्टम स्कन्द पुरिसक्ने बेलामा पनि प्रहलादजीको कथा सुन्न रहर लाग्यो हामीलाई। अरू बरु त नभ्याए नभनौँ प्रहलादजीको चाहिँ भनौँ भने यति मिठा कथा जब उहाँले सुन्नुभएको थियो भने उहाँ अलिकति दुखित जस्तो किन हुनुभयो भन्दा त्यो उहाँलाई लागेछ ओहो भगवानलाई प्राप्त गर्नका लागि त प्रहलादजी जस्तो हुनुपर्ने रहेछ। अब प्रहलादजीको अगाडि त म त केही पनि छैन भने मेरो त मुक्ति कसरी होला कल्याण कसरी होला युधिष्ठिरको मनमा लाग्यो। देवर्षिले यो कुरा थाहा पाउनुभयो र युधिष्ठिर महाराजको प्रशंसा गर्न लाग्नुभयो। युगन्द्रलोके बत भूरि भागा लोकं पुराणामुनयो भियन्ति येषां गृहान् आवसतीति साक्षात् गुणं परं ब्रह्म मनुष्यलिङ्गम। महाराज हजुरको त के वर्णन गर्नु के कुरा गर्नु। प्रहलादजीले जीवनमा एकपल्ट भगवानको दर्शन प्राप्त गर्नुभयो त्यतिखेर। त्यही पनि भगवान कस्तो अवस्थामा भन्दाखेरि आफ्नो पिताको मृत्यु हुने बेलामा त्यस्तो शोकको बेलामा पो उहाँले दर्शन गर्नुभयो। अब प्रहलादजीलाई के त्यस्तो ठान्नुहुन्छ महाराज हजुरको त के कुरा गर्ने। यम लोके बत भूरि भाग हजुरहरू जस्तो भाग्यवान त यो संसारमा कोही छँदै छैन कोही जन्मिँदैन। किनभने आज हजुरले जो राजसूय पुरा गर्नुभयो गर्दै हुनुहुन्छ संसारभरिका सारा ऋषिमुनिहरू हजुरको दरबारमा उपस्थित हुनुभएको छ। कस्ता ऋषिहरू लोकम पुनाना भनेको सारा संसारलाई पवित्र गराउने जसले टेकिदिनुहुन्छ जुन ठाउँमा टेकिदिनुहुन्छ त्यही ठाउँ पवित्र हुन्छन् पृथ्वी पनि पवित्र जसले कुल्चिदिनाले गरी। त्यस्ता ऋषिहरू हजुरको दरबारमा आज सारा संसारभरिका महर्षिहरू आउनुभएको छ। होइन किन आउनुभयो त सबै ऋषिहरू। युधिष्ठिर महाराजले राजसूयज्ञमा हामीलाई पनि निम्ता गरे हुन्थ्यो हामीलाई पनि सबै ऋषिहरूले आशा गर्नुभयो। युधिष्ठिर महाराजले थाहा पाउनुभयो सबैलाई बोलाऊ। ती ऋषिहरूले किन त्यसो गर्नुभएको त हामीलाई पनि बोलाए हुन्थ्यो। कसैले यज्ञ गर्छ भने जस्तो हामीलाई बोलाए हुन्थ्यो त भन्दैनौँ नि हामीलाई त लाज लाग्छ नि होइन। मलाई नि बोलाएर भागवत लगाउनु पर्छ है त भन्न सक्दिनँ म कहिल्यै पनि। यत्र पण्डितजी हुनुहुन्छ होइन त्यत्रो वाल्मिकीको पेन्सन खानले किन बोलाउनु पर्यो त्यहाँले बिचरा जसको जागिरै छैन उहाँहरूलाई बोलाउने होइन। तर त्यहाँ चाहिँ गुरुहरूले पनि लोभ गर्नुभयो बढी ऋषिहरूले किन भगवानको दर्शन हुन्छ किनभने भगवानको अग्र पूजा भएको छ त्यहाँ भगवान नै मुख्य देवता भइबक्सिन् त त्यो लोभले गर्दाखेरि युधिष्ठिर महाराजले हामीलाई बोलायो हुन्थ्यो होला। सारा ऋषिमुनिहरू जसले कुल्चिँदाखेरि सारा पृथ्वी पवित्र हुन्छन् त्यस्ता ऋषिहरू यहाँ आउनुभएको छ। किनभने आज हजुरले आफ्नो दरबारमा परब्रह्म परमात्मा जसले आफ्नो स्वरूपलाई लुकाएर हजुरको मामाको छोरा भएर वसुदेवजीको पुत्र भएर मनुष्य जस्तो भएर हजुरको दरबारमा बस्नुभएको छ। त्यसैले गर्दाखेरि हजुर सबभन्दा ठुलो भाग्यमान हजुरको झोलीको देवता भगवान श्रीकृष्ण त हजुरको झोलीको देवता। यस्तो हजुरका
जो पितामहहरू हुनुहुन्थ्यो त्यस्तो यज्ञ गर्नुभएको थियो, त्यसमा हजुर नाति हुनुहुन्छ अर्जुनजीको भने हजुरभन्दा भाग्यवान संसारमा को हुन सक्छ। म त हजुरको अगाडि त प्रहलादजीलाई त सामान्य पो ठाने मैले होइन। कस्तो भगवान सवारी भएको छ त युधिष्ठिरको दरबारमा राजसु यज्ञमा। सभा अयम ब्रह्म महद विमृग्य कैवल्य निर्माण सुखानुभूति प्रिय सुहृदव खलु मातुलेय आत्मारहणीयो विधिकृत गुरुश्चाह। सबै अयम ब्रह्म महद विमृग्य भन्नुहुन्छ। पहिले भगवानको शरीर अगाडि भगवानका दिव्य स्वरूप भगवानको अगाडि देखेर पुल्लिङ्ग शब्दको प्रयोग गर्नुभयो। सबा अयम, सबै अयम, उहाँ भगवान झल्यास हुनुभयो। देवर्षि के भन्नुहुन्छ? ब्रह्म भन्नुहुन्छ। सम्पूर्ण चरा नपुंसलिङ्गी शब्दको प्रयोग गर्नु। ब्रह्म ब्रह्मणि ब्रह्माणि नपुंसलिङ्गको प्रयोग। ब्रह्म भनेको सम्पूर्ण चराचरमा व्यापक सत्ता आज कृष्णको रूपमा यहाँ प्रकट भएको छ। महद विमृग्य, महान महान पुरुषहरूले देवताहरूले ब्रह्मा शङ्कर आदि गरेका देवताहरूले जसको खोजी निरन्तर गरिरहनु भएको छ, जो मोक्ष स्वरूप भइबक्सिन्छ त्यस्तो भगवान हजुरको दरबारमा आएर अथवा हजुरहरूसँग प्रसन्न हजुरको त यहाँ राजालाई गएर भन्नुहुन्छ युधिष्ठिर महाराजलाई सम्बोधन गरेर त्यहाँ भन्नुहुन्छ युधिष्ठिर महाराजलाई देवर्षि प्रिय सुहृद वा भगवान हजुरको के होइबक्सिन्न। भगवान हजुरको के होइबक्सिन्छ त होइन, भगवान हजुरको के होइबक्सिन्न। प्रिय भनेको सबभन्दा प्यारो पनि भगवान, अर्को सुहृद भनेका सबभन्दा ठुलो मित्र पनि भगवान। त्यति मात्रै होइन, सम्बन्धको दृष्टिले रगतको नाताले हेर्दा मातुल्य मामाको छोरा भगवान। आत्मा सम्पूर्ण चराचरको आत्मा भगवान। अर्हणीय भनेको पूजा गर्न योग्य भगवान। विधिकृत भनेको हजुरको आज्ञा पालन गर्ने पनि भगवान होइन। भगवानले हाम्रो आज्ञा कहिले पालना गरिबक्छु। भगवान जहिले पनि युधिष्ठिर महाराजको आज्ञालाई कहिले पनि उल्लङ्घन नगर्ने। पछि महाभारतको युद्धमा पनि गरिबक्सिन्छ। अहिले पनि भगवानले के काम लिइबक्सेको थियो राजस्व यज्ञमा? विभिन्न थरीलाई विभिन्न काम जिम्मा लगाएको थियो। यस्तो यज्ञहरूमा त सबैलाई खटाउनुपर्छ। भगवानले चाहिँ के काम लिइबक्स्यो भने कृष्ण पादा बने जने ब्राह्मणहरूको पाउ धुने काम चाहिँ भगवानको थियो। त्यहाँले विधिकृत महाभारतको युद्धमा दिनभरि युद्ध गर्दा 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 ती घोडाहरू रथका घोडाहरू पनि गल्छन्। अनि जब साँझ पर्छ युद्ध बन्द हुन्थ्यो। धर्मयुद्धमा त्यस्तो हुन्छ। अनि भगवानको काम के थियो त भन्दा अर्जुनजीका ती रथका घोडाहरूलाई लगेर नदीमा लगेर त्यो कुरुक्षेत्रमा ती पोखरीहरूमा लगेर नुहाइदिने ती घोडाहरूलाई। अनि त्यो कोरिदिने तिनीहरूका केसहरू। अनि त्यहाँबाट चाहिँ ती बाँसहरूका त्यो घाँसहरू दिने, दानाहरू चनाहरू दिने, यो काम भगवानको थियो। त्यहाँले विधिकृत भनेको हजुरको आज्ञा पालक पनि भगवान नै होइबक्सिन्छ। त्यति मात्रै होइन, गुरु छ र सत्मार्ग देखाउने, राम्रो बाटो देखाउने गुरु पनि भगवान नै होइबक्सिन्छ भने युधिष्ठिर महाराज हजुरले यसरी प्रहलादजीका चरित्रहरू त सुनेर यसरी म त त्यस्तो हुन नसक्ने रहेछु, म त पार हुन्न क्या र मुक्ति हुँदैन भनेर हजुरले चिन्ता गर्ने कुरै छैन। कस्तो भगवान? नयस्य साक्षात् भव पद्मजादिभि रूपम धिया वस्तुतयोपवर्णितं मौनेन भक्त्योपशमेन पूजित प्रसीदताम एष ससात्वताम पतिः भन्नुहुन्छ देवर्षि। जसको वास्तविक स्वरूप यही हो भनेर भव पद्मज आदि शङ्करजी होइबक्स्यो, पद्मज ब्रह्मादि आएका देवताहरूले पनि भगवानका स्वरूप यस्तै हुन् भनेर निश्चय गरेर भन्न सक्नुहुन्न। र त्यस्तो जो परमात्मा हाम्रो अगाडि होइबक्सिन्छ महाराज युधिष्ठिर मौनेन। अब उहाँलाई प्रसन्न गराउने उपाय मौनेन भनेको केही नबोल्नु नै राम्रो। किन? उहाँका गुणानुवादको वर्णन गरेर कहिले पनि सकिँदैन, बरु बोल्दै नबोल्ने चुपचाप। अनि भक्ति, अनि तीद्वारा मौन र भक्तिद्वारा पूजित होइबक्सेको अर्थात् पूजा गरिएका भगवान सात्वतामपति प्रसिद्धताम, त्यस्तो भगवान प्रसन्न होइबक्सियोस्, यही नै उहाँलाई प्राप्त गर्ने उपाय हो भनेर जब बताउनु भएको थियो युधिष्ठिर महाराज अत्यन्त प्रसन्न हुनुभयो। र युधिष्ठिर महाराजले यहाँ आएको छैन, अरू पुराणमा आउँछ, युधिष्ठिर महाराजले अन्त्यमा प्रश्न गर्नुभयो देवर्षिसँग। हे देवर्षि, प्रहलादजी त्यति ठुलो जो भक्त हुनुभयो र त्यस्तो ठुलो भक्त उहाँ हुनुभयो, त्यसमा कारण के हो? कसरी उहाँमा त्यस्तो किसिमको त्यो भक्तिको उद्रेक देखा पर्यो भन्दा पूर्व जन्ममा उहाँ कुनै ब्राह्मण हुनुहुन्थ्यो
र काहीँ जान लागेको बेलामा कुनै एउटा सिंहले गर्जना गरेछ र त्यो सिंहको गर्जनाले प्रहलादजीको शरीर छुटेछ र अर्को जन्ममा यसरी उहाँ प्रहलाद भएर आउनुभएको हो, प्रहलादजी भएर आउनुभएको हो। र त्यो जुन समयमा उहाँ एकजना ब्राह्मण हुनुहुन्थ्यो पूर्व जन्ममा, त्यतिखेर उहाँले वैदिक सनातन धर्मको विधिपूर्वक पालन गर्नुभएको थियो, जो वर्णाश्रम धर्म भनेर जसलाई भनिन्छ। वैदिक सनातन धर्म भनिन्छ वेदले बताए अनुसार जो सनातन धर्म छन् र ती धर्मको उहाँले पालना गर्नुभएको हुनाले उहाँ यस्तो ठुलो भक्त हुनुभएको हो भन्ने कुरा जब बताउनु भएको थियो, युधिष्ठिर महाराजलाई जिज्ञासा भएछ वैदिक सनातन धर्मको वेदले बताए अनुसारका धर्मको वास्तविक स्वरूप के हो भनेर जब प्रश्न सोध्नु भएको थियो, त्यसैको उत्तरमा 11औं अध्यायदेखि लिएर 15औं अन्तिम अध्यायसम्म देवर्षि नारदजीले युधिष्ठिर महाराजलाई सनातन वैदिक धर्मको वर्णन गर्नुभएको हो, जो हामी बारम्बार सुनिरहेका छौँ। सनातन वैदिक धर्ममा 4 वर्ण हुन्छन्, 4 आश्रम हुन्छन्। यी सारा कुराहरू यिनै कुराहरू चाहिँ बताएको छ र यो सप्तम स्कन्द समाप्त भएको छ। धेरै समय अगाडि बढेको हुनाले अब हामीहरू अलिकति फेरि केही पाठ गरौँ र त्यसपछि अगाडिका प्रसङ्गहरू हामी हुनेछन्। हरि ओम तत्सत्। ओम श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। ओम नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महापुराणं नवमः स्कन्धः प्रथमोऽध्यायः। राजोवाच मन्वन्तराणि सर्वाणि त्वयतानि सुतानि च श्रुतानि मे वीर्यानन्त वीर्यस्य हरिस्तत्र कृतानि च योऽसौ शतपथो नाम राजर्षि द्रविडेश्वर ज्ञानं योतितकल्पान्ते देवे पुरुषसेवया सवै विवस्वता पुत्रो मनोराशि विधिश्रुतं त्वत्तस्तस्य स्ताश्चोक्ता इक्ष्वाकु ब्रह्मगान्ध्रेपाः तेषां मम सम्पृथक् ब्रह्म मम स्यामचरितानि च कीर्तयसो महाभाग नित्यं सुश्रोतसतां हिना ये भूता वै भविष्याश्च भवन्त्यद्यतनाश्च ये तेषां पुण्यकीर्तीनां सर्वेषां वदविक्रमाणि श्रुतोवाच। एवं परीक्षिता राज्ञा सदसि ब्रह्मवादिनां पृष्ठः प्रोवाच कथवान् सुख परमधर्ममिति श्रीशुकोवाच। श्रूयतां मानवो वंश प्राचुर्येण परन्तपनं शक्यते कृत्यभिस्तरतो न वक्तुं वर्षतैरपि परावरेषाम् उदानमात्माय पुरुषः परसैवाचितिदं विष्णुं कल्पान्तेऽन्यकिञ्चनम्। तस्य नामे संवद पद्मकोशो हिरण्मयः तस्मिन् यज्ञे महाराजः स्वयं वसुधरामनामरिकर्मं स तस्य दक्षिणे तस्यापि काश्यप दाक्षिण्यं ततो दैत्यं विवस्वान् अभवत्सुत ततो मनुश्रातदेव संज्ञायामास नारद श्रद्धायां जनयामास दशपुत्रान् सार्वान् इक्ष्वाको नृगशरयाति धृष्टकरुषकान् हरिश्चन्द्रं वृषद्रं च नहं च कविं विभो अप्रदस्य मनोः पूर्वं वचितो भगवान् किल मित्रा वरुणयोरिष्टिं प्रजातम् करोतु प्रभो तदा श्रद्धा तत्र श्रद्धा मनोपत्नी होतारं समयात् ततो यत्र तरुपागत्य प्रणिपत्य वयोव्रता प्रेषितोद्भर्युणा होता ध्यायंस्तत् सुसमाहिता अभिषे विसरतेन वसुकारं गणं विद